गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि सङ्गं मुनिराजसावकम्। नमो बुद्धाय नमो धम्माय नमो सङ्गाय। श्रद्धालु उपासक उपासिका तथा धर्मप्रेमी महानुभावहरू, सदाझै आज पनि हामी फेसबुक लाइभमा उपस्थित भइसकेका छौँ धर्मदेशना लिएर। त आज मिति 2077 साल असोज 20 गते मंगलबारको दिन बिहान 9 बजे सदाझै म भिक्षु इमलो श्री सिद्धि मङ्गल बुद्ध विहार सिद्धिपुर साना गाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्गबाट देश विदेशबाट यस फेसबुक लाइभमा जोडिरहनुहुने धर्मदेशना सुनिरहनुहुने सम्पूर्ण सधर्म प्रेमी महानुभाव तथा उपासक उपासिकाहरूलाई हार्दिक मैत्रीपूर्ण स्वागत टक्र्याउन चाहन्छु। त उपासक उपासिका तथा धर्मप्रेमी महानुभावहरू, 2 दिन अगाडिदेखि हामीले जातक अर्थकथा अन्तर्गत रहेको महास्वप्न जातक यानी महासुपिन जातकलाई हामीले देशना गर्दै आइरहेका थियौं र आज पनि त्यसैको निरन्तरताको क्रममा हाम्रो आज तेस्रो भाग रहेको छ। त उपासक उपासिका तथा धर्मप्रेमी महानुभावहरू, हिजो हामीले 16 वटा कौशल महाराजले देख्नु भएको स्वप्नको विषयमा भगवान बुद्धले अर्थ प्रकाशित पार्ने क्रममा हिजो 11 नम्बरसम्मको स्वप्नको विषयमा अर्थ प्रकाश गर्नुभएको विषयमा हामीले छलफल गर्यौं। र हिजो हामीले करिब 6 वटा सपनाको विषयमा हामीले छलफल गर्यौं। तपाईहरुलाई याद हुनुपर्छ कि एउटा स्यालको हिजो हामीले चाहिँ उ गरेका थियौं, एउटा अमूल्य सुनको कोब्रा यानी भाँडोमा एउटा बुढो स्याललाई पिसाब फेराइएको दृश्य यानी कि स्वप्न देखेको भयो। त्यो दृश्यको विषयमा पनि हामीले प्रकाश पार्यौं। निज कुलीन व्यक्तिहरूलाई उच्च कुलीन व्यक्तिहरूको जीविका यापन गर्नको निमित्त आफ्ना चेलीबेटीहरूसम्म विवाह गरी उनीहरूको चाकरी गर्ने चलनहरू चल्नेछन् यो संसारमा। त्यो समय अधर्मी राजाहरू यो राष्ट्रमा जुन बेला प्रादुर्भाव हुन्छ त्यो बेलामा त्यस्तो परिस्थिति आउँछ पनि। किन त भन्दाखेरि राष्ट्रमा राजाले धार्मिक पूर्वक राज्य सञ्चालन नगरिदिँदाखेरि राज्य सञ्चालनको हरेक पदस्थहरूमा अकुलीन हैन, अकुलीन भनेको निज कुलका व्यक्तिहरूलाई स्थान ओगट्नेछन् र उच्च कुलीन व्यक्तिहरूले आफ्नो जीविका यापन गर्न धौधौ पर्नेछ र जीविका यापन गर्ने क्रममा उनीहरूसँगको एउटा सम्बन्ध राम्रो बनाउनको निम्ति आफ्ना उच्च कुलीन चेलीबेटीहरू पनि त्यस्ता अकुलीन व्यक्तिहरूसँग सम्बन्ध गाँसेर उनीहरूको चाकरी, उनीहरूको चाहिँ सेवा तलह गर्नुपर्ने हुन्छ आदि इत्यादि गर्नुपर्ने हुन्छ हैन। र अर्को 7औं नम्बरको हामीले एउटा व्यक्तिले डोरी बाटिरहेको हुन्छ र त्यो डोरी बाटिरहने क्रममा तल एउटा चाहिँ स्यालले त्यो डोरीलाई चाहिँ चपाइरहेको हुन्छ। डोरी बाटिरहेको त्यो मान्छेले त्यो स्यालले चपाइरहेको त्यो थाहा पाउँदैन पनि। यो पनि एउटा चाहिँ भविष्यमा हुने घटनाहरू हुन् र यसको तात्पर्य के हो त भन्दाखेरि त्यस्तो समय आउनेछ जुन समयमा भविष्यमा अनागतमा त्यस्तो समय आउनेछ श्रीमतीहरूले आफ्ना श्रीमानहरूको रगत पसिना बगाएर कमाएको धन सम्पत्तिमा मोज गर्नेछन्
त्यो पनि श्रीमानहरूको आँखा छली छली पुरुषहरूसँग सम्बन्ध राखेर श्रीमानको धन सम्पत्तिमा परपुरुषहरूसँग रसरङ्ग गर्ने त्यस्तो समय पनि आउनेछ। र अर्को 8औं नम्बरको के हो त भन्दाखेरि मान्छेहरू चारै दिशाबाट आउनेछन्। राजदरबारको प्राङ्गणमा त्यस्तो एउटा भाँडो कुडाहरू राखिरहेका हुन्छन्। खाली भाँडोमा पानी नराखिकन खाली भरेको भाँडोमै पानी खन्याउन जाने हुन्छ। र भाँडोमा पानी पोखिरहेको हुन्छ तैपनि उनीहरूले चाहिँ खाली भाँडोमा पानी खन्याउने हुँदैन। त्यो पनि के हो त भन्दाखेरि एक किसिमले राजसत्ता हैन, उनीहरूले चाहिँ आफ्नो भकारी मात्रै बढ्ने र जनताहरू पनि अब दरिद्र भएर जाने र काम कार्यहरू भने फेरि गर्नुपर्ने हुन्छ जीविका यापन गर्नको निमित्त। र फेरि जसको चाहिँ भकारी भरेको हुन्छ उसकै भकारी भर्ने कार्य मात्र भइरहेको हुन्छ। दुखी गरिब दरिद्रहरूको भकारी चाहिँ कहिले पनि भरिँदैन। त मान्छेहरू फेरि भरेको भकारीमै फेरि थपिन जाने हुन्छ। र यो पनि एक किसिमले चाहिँ अब हिजो हामीले यसलाई पनि प्रस्ताइसक्यौँ। त यस्तो घटना पनि अब घटेर आउँछ। अब अहिले नै घटिरहेको छ कि भन्ने पनि हुन्छ हैन। त्यसैले कहिलेकाहीँ मलाई पनि सपनाहरू पनि अहिले नै भइरहेको हो कि हो यो भन्ने जस्तो पनि लाग्छ। तपाईलाई पनि पक्कै त्यस्तो लागेको हुनुपर्छ। त हामी मान्छेहरू पनि नामको लागि, दामको लागि, प्रतिष्ठाको लागि जसको भकारी भरिरहेको छ उसकै भकारी भर्नको निमित्त हामी गइरहेका हुन्छौँ। चाहे त्यो शासन बाहिर होस् चाहे त्यो शासन भित्र होस्। अब शासन भित्रमा पनि हामीले बुद्ध शासन प्रचार प्रसार गर्नुपर्छ भनेर चाहिँ हामी कति लागि परेका हुन्छौँ हैन। कति भिक्षुहरू चाहिँ ग्रामीण भेगमा गाउँमा गइरहेका हुन्छन्। अनि हामीहरू चाहिँ कस्तो छौँ त भन्दाखेरि शासन वृद्धि गर्नुपर्छ भनेर चाहिँ हामी कराइरहेका हुन्छौँ। चारै दिशाबाट चाहिँ मान्छेहरू जम्मा चाहिँ हुन्छन्। अनि शासन वृद्धि गर्ने क्रममा दान गर्ने, शील पालन गर्ने, ध्यान भावना गर्ने क्रममा चाहिँ हामी खाली जुन ठाउँमा चाहिँ हैन भकारी भरिसकेको छ त्यही ठाउँमा नामको लागि उनीहरूले केही चाहिँ प्रतिष्ठा पाउनको निम्ति त्यही ठाउँमा मात्रै हामी चाहिँ अब सहयोग गर्न जाने हुन्छ कि। धर्म प्रचारको सिलसिलामा बाहिर गएकाहरूलाई पनि अब धर्म प्रचारमा सहयोग गर्यो भने पो धर्म प्रचार बढ्छ। एउटै ठाउँमा पोखिन जान्छ कि दान पनि त्यही गर्न जाने, जप पनि त्यही गर्न जाने। अनि कसरी हुन्छ शासनको वृद्धि? बाहिर गइरहेका शासन प्रचार प्रसार गर्न गइरहेका, ध्यान भावनाको कार्यक्रमहरू गर्न गइरहेका त्यस्ता व्यक्तिहरूलाई पनि त त्यो खाली उनीहरूसँग त्यो भगारीहरू नभरे पनि उनीहरूले शासन वृद्धिको निमित्त कति गरिरहेका हुन्छन्। तर उनीहरूकोमा भगारी भर्ने कामहरू चाहिँ गर्दैन कि मान्छेहरूले। जुन ठाउँमा नाम हुन्छ, जुन ठाउँमा प्रतिष्ठा हुन्छ, जुन ठाउँमा गरेपछि इज्जत पाइएला हैन, आफ्नो चाहिँ मान बढ्ला, सम्मान बढ्ला भन्ने हिसाबले चाहिँ जुन ठाउँमा भगारी भरिसकेको छ त्यही ठाउँमा चाहिँ खनाइदिने जस्तो भइरहेको छ नि हैन। अब मान्छेहरू टाढा टाढासम्म जान नसकेर पनि हुन सक्ला हैन। साँच्चै धर्म प्रचार गर्ने हो भने त जुन भाँडोमा पानी छैन त्यो भाँडोमा पो हाल्नु पर्यो। जुन भाँडोमा पानी बढी भइसकेको छ त्यसैमा हालिरहेको छ त मान्छेहरू। अनि त्यो नचुइए अलि के हुन्छ त? अनि आफूले खन्याएको चिज चुइयो भनेर अनि फेरि गुनासो गरिरहेका हुन्छ। चुइहाल्छ नि, अब भरेको ठाउँमा खन्याएर चुइदैन त। त्यस्तो पनि हुन्छ। त्यसैले उपासक उपासिकाहरू चारै दिशाका परिषदहरू, भिक्षुहरू होस् या गृहस्थीहरू होस्, उनीहरूले पनि
शासन वृद्धिको निमित्त पनि कतातिर हामीले दान गर्दाखेरि, कतातिर हामीले खनाउँदाखेरि चाहिँ अझै शासन वृद्धि हुन्छ भनेर हेरेर चाहिँ खनाउनु पर्ने अवस्था चाहिँ आइसकेको छ है, आइसकेको छ। कसैको तपाईले चाहिँ अब हामी भगवान बुद्ध जन्मिएको यो राष्ट्रमा धेरै प्रचार गर्नुपर्छ, नेपाल अधिराज्य धर्मको प्रचार गर्नुपर्छ। त्यस्ता ठाउँमा पनि त हामीले के हेरिदिनु पर्यो नि, हामी चाहिँ यहाँ मात्र बसेर चाहिँ माइकमा बुद्ध शासन फैलाउनु पर्यो, बुद्ध शासन फैलाउनु पर्यो भनेर चाहिँ बुद्ध शासन फैलिनुको निमित्त त भिक्षुहरू पनि गृहस्थीहरू पनि दुईटै चिजको समन्वय भएमा मात्रै चाहिँ त्यो तीव्र गतिमा फैलिने हो। एउटैले गरेर त लङ्गडो दौडे जस्तो हुन्छ हैन, तीव्र रूपमा फैलिँदैन। अब मान्छेहरू कोही मान्छेहरू दौडेका छन्, भट्टीहरू पनि नचाहिने, कोही मान्छेले चाहिँ उपासकहरू पनि नचाहिने, आफ्नै तालमा हैन दौडै छन् हैन। कहीँ कहीँ त बुद्ध धर्म सङ्घको चाहिँ त्रिरत्नको लागि त बुद्ध पनि चाहिँदैन, सङ्घ पनि चाहिँदैन, धर्म गर्ने त हो नि भनेर धर्ममा मात्रै लागेका पनि हुन्छन्। बुद्धलाई पनि छोडेर जाने, सङ्घलाई पनि छोडेर जाने, बुद्ध भनेको त बितेर गइसक्यो, अब उहाँको शिक्षा मात्रै छ, शिक्षा पालन गर्ने हो, अब अभ्यास गर्ने हो, अब से सङ्घ सिङ्घ भनेको पनि चाहिँदैन, किन हामी नै अभ्यास गर्ने, हामी नै भनेर पनि लागि परेकाहरू थुप्रै हुन्छन् कि। त्यसरी गर्यो भने चाहिँ त्यो लङ्गडोहरू जस्तो हुन्छ कि हैन। भगवान बुद्धको वचन अनुसार त्रिरत्नको शरण भनेपछि त बुद्ध धर्म सङ्घ हुनुपर्छ। त्यसैले चाहिँ हामीले जुनसुकै चिजहरू चाहिँ धर्म प्रचारको विषयमा होस्, ज्ञान प्रचारको विषयमा होस्, हरेक चिजको चाहिँ अलिकति चाहिँ कहाँनिर गर्दाखेरि, दान गर्दाखेरि, शील गर्दाखेरि, भावना गर्दाखेरि, कहाँनिर गर्दाखेरि चाहिँ उपयुक्त हुन्छ, शासन वृद्धि हुन्छ, त्यस्तो चिजलाई हामीले विचार गरेर पनि गर्नुपर्ने हुन्छ है। र हाम्रो चाहिँ त्यसपछि हाम्रो 9 नम्बरको एउटा ठुलो पोखरीमा 20 भागमा चाहिँ पानीहरू धमिलो हैन, बाहिर बाहिर चाहिँ सफा, जुन ठाउँमा चाहिँ 4 खुट्टे 2 खुट्टे प्राणीहरूले खान आउँदा टेक्न आउँदाखेरि पनि सफा। तर 20 भागमा चाहिँ त्यो पोखरीको 20 भागमा चाहिँ पानीहरू धमिलो फोहोर भएको हैन। त्यसैले चाहिँ त्यो पनि एक किसिमले भविष्यमा राजाहरू अधार्मिक भएको बेलामा नै हुने हो, जसले गर्दाखेरि उसले चाहिँ नाना थरीका चाहिँ अधार्मिक भइसकेपछि अब अकुलीन व्यक्तिहरूलाई चाहिँ ठुलो ठुलो चाहिँ विषयहरूमा चाहिँ पदस्थ गरेर हैन, त्यसपछि चाहिँ विभिन्न नियम नीति विधान विधिहरू बनाएर चाहिँ जनताहरूमाथि थुप्रै करहरूको थुप्रो लगाएर जनताहरूले थाम्नै नसक्ने गरी अनि केन्द्रबाट विस्थापित भएर चाहिँ टाढा टाढा पार्नु पर्ने हुन्छ कि हैन। अब त्यस्तो पनि भविष्य भन्दाखेरि पनि भविष्यवाणी भन्दाखेरि पनि अब एउटा सपनामा देखेको विषयवस्तुहरू भयो। त्यस्तै गरी हामीले अर्को पनि देखाएका थियौँ हैन। एउटी महिलाले भात पकाउँदाखेरि भात पस्किँदाखेरि त्यो भातबाट 3 थरीको भातहरू निस्कियो, काँचो भात हैन, गिलो भात र ठिक्कको भात। त्यसरी नै अब अधार्मिक राजाहरूले राज्य सञ्चालन गर्दाखेरि धर्म हराएर जान्छ, मान्छेहरूको चित्तहरू चाहिँ बिग्रेर जान्छ, फोहोर हुँदै जाँदाखेरि वर्षा पनि चाहिँ राम्रोसँग हुँदैन, वर्षा पनि 3 थरीको हुन्छ, कहाँ सुक्खा हुन्छ, कहाँ चाहिँ पानी पुगेको कहाँ नपुगेको जस्तो हुन्छ, एउटै खेतमा पनि यता पुगेको यता नपुगेको हैन, एउटै स्थानमा पनि यता पानी परेको उता पानी नपरेको, कुनैमा त पानी परेर बेटोरले विनाश निम्त्याउँछ, त्यस्तो पनि। अब त्यस्तै गरी 11 नम्बरको चाहिँ धर्मदेशनामा चाहिँ श्रीखण्ड अमूल्य चिज श्रीखण्डको सारलाई पनि कुहिएको महीसँग त्यो साथेर लिएको हैन। अब बुद्ध शासनको त्यो चाहिँ अलिकति धर्मको अभ्यासहरू कम हुने समयमा उपासक उपासिकाहरूको बीचमा भिक्षुहरूको बीचमा पनि त्यसरी शासन चाहिँ कम भएर जान्छ। किन त भन्दाखेरि त्यति बेला उनीहरूले चाहिँ यो धर्मबाट प्राप्त गर्न सक्ने अमूल्य सम्पत्ति निर्वाण धर्मलाई भन्दा उनीहरूले धन सम्पत्ति श्री सम्पत्तिलाई महत्त्व दिएर त्यो धर्मलाई चाहिँ अब निर्वाण धर्मसम्म प्राप्त गर्न सक्ने त्यो धर्मलाई पनि साथेर अरू अभ्यासहरू गर्ने, अरू चिजहरू साथेर लिने, धनको लोभमा अरू धर्मको हैन, यसरी चाहिँ अब
हुने त्यो समय पनि भविष्यमा मान्छेहरूले धर्म छाडेर गयो भने त्यस्तो हुन्छ भन्ने विषयमा चाहिँ भगवान बुद्धले देशना गर्नुभयो। त्यसरी चाहिँ 11औं नम्बरसम्मको देशनालाई हामीले हिजो सकायौँ होइन। अब आयो 12औं नम्बरको सपना। भगवान बुद्धले राजाले भन्नुहुन्छ, महाराज तपाईको चाहिँ 12औं नम्बरको सपना पनि भन्नुहोस्। अवश्य पनि त्यसको अर्थ देशना गरिदिउँला। भनिसकेपछि महाराजले 12औं नम्बरको धर्मदेशनामा के भन्नुभयो त भन्दाखेरि, भगवान शास्ता मैले एउटा चाहिँ अचम्मको सपना अझै देखेँ। त्यो कस्तो त भन्दाखेरि एउटा फुस्रो लौकाको टुम्बा होइन, लौकाको फुस्रो तुम्बा पानीमा चुर्लुम्मै जसरी ढुङ्गाहरू डुबिन्छ नि, अब फुस्रो लौकाको त्यो टुम्बा पनि अब त्यो पानीमा तैरिनु पर्ने थियो। वास्तवमा हाम्रो आफ्नो यो जीवनमा यस्तो घटना हुन्थ्यो, तर सपनामा चाहिँ त्यो फुस्रो तुम्बा चाहिँ पानीमा चुर्लुम्म तलसम्म चाहिँ डुबिरहेको हो। त कहीँ त्यस्तो चाहिँ एउटा चाहिँ लौकाको फुस्रो तुम्बा पानीमा त्यसरी कसरी चुर्लुम्म डुबे होला, जसरी ढुङ्गाहरू हामीले पानीमा राख्दाखेरि डुबिन्छ। त सपनामा त डुबिरहेको, तैरिनु पर्ने चिज त डुबिरहेको छ, यो कसरी हो त? भगवान बुद्धले त्यो 12औं नम्बरको त्यो लौकाको फुस्रो तुम्बा पानीमा चुर्लुम्म डुबेको त्यो सपनाको विषयमा अर्थ प्रस्ताइदिनु भयो। महाराज, जुन तपाईले देख्नु भएको यो 12औं नम्बरको जुन सपना छ, यो सपनाले पनि तपाईलाई कुनै पनि भय अन्तराय आउँदैन। यो सपना पनि भविष्यमा अनागतमा हुने घटना, जुन चाहिँ अधार्मिक राजाहरूले राज्य सञ्चालन गर्ने समयमा, लोक विनाश हुने समयमा, अब अधार्मिक पूर्वक राज्य सञ्चालन गर्दाखेरि त लोक त अब विनाश भएर जान्छन् नि। त्यहाँ त कुनै मानवता भन्ने हुँदैन, त्यहाँ कुनै सामाजिक व्यवस्था हुँदैन, त्यहाँ त धर्म भनेको पनि हुँदैन होइन। त्यसरी अधार्मिक राजाले राज्य सञ्चालन गर्ने समयमा अकुलीन दुशील व्यक्तिहरूको दर्जा चाहिँ बढ्नेछ होइन। यस कृतिहरू उनीहरूको बढ्नेछ। किन त भन्दाखेरि ती व्यक्तिहरूलाई राजाले चाहिँ अब उनीहरूको चाहिँ चाकरी गरेको हिसाबबाट, राजाहरूको नजिकको हिसाबबाट सबै ठाउँमा चाहिँ उनीहरूलाई चाहिँ एउटा चाहिँ पदहरू चाहिँ प्रतिस्थापन गर्ने होइन, मान सम्मानहरू गर्ने भएको कारणले हरेक क्षेत्रमा उनीहरू चाहिँ अब अकुलीन दुशील व्यक्तिहरूको चाहिँ ऐश्वर्यशाली भएर आउँछ, कुलीन व्यक्तिहरू चाहिँ बिस्तारै दरिद्र भएर जान्छ। त्यसरी चाहिँ अकुलीन व्यक्तिहरू प्रतिष्ठित हुने, अकुलीन व्यक्तिहरूको मान सम्मान बढ्ने, पद सम्मानहरू बढ्ने होइन, उच्च पदस्थमा पुग्ने, उनीहरूले त्यसरी पकड जमाउँछ कि कुलीन व्यक्तिलाई तल झारेर अकुलीन व्यक्तिहरूले चाहिँ एउटा चाहिँ पद सम्मान प्रतिष्ठामा चाहिँ पकड जमाउँछ। त्यति बेला के हुन्छ त भन्दाखेरि चाहिँ अकुलीन व्यक्तिहरू उनीहरूले बोलेकै कुराहरू चाहिँ यद्यपि उनीहरूको कुरा चाहिँ असार हुन्छ, तर मान्छेहरूलाई उनीहरूले सार हो भन्ने गरी चाहिँ उनीहरूले त्यस्तो व्यवहार गरिदिन्छ। दुशील व्यक्तिहरूले गरेको तर्कलाई नै सही मान्नेछ, दुशील व्यक्तिहरूको चाहिँ विचारधारालाई नै मान्यता प्रदान गर्नेछ, अधर्मी व्यक्तिहरूले नै कल्याण गर्छ भनेर उनीहरूलाई नै अगाडि सार्छ, उनीहरूकै मार्ग सही हो भनेर चाहिँ उनीहरूलाई चाहिँ सपोर्ट गर्छ, उनीहरूलाई चाहिँ एउटा चाहिँ समर्थन गर्छ। अधार्मिक राजा चाहिँ राजाले राज्य गर्ने त्यो समयमा त्यसरी हुन आउँछ। त वास्तवमा
सही ठाउँमा सही मान्छेहरू पुगेर राज्य र राजा त्यो के भन्छ शासन प्रणाली चाहिँ चलेर चाहिँ जनतामा सुख चयन हुनुपर्ने, राज्यमा सुख चयन हुनुपर्ने, तर चाहिँ त्यसो हुँदैन। धार्मिक राजाहरूको कारणले गर्दाखेरि राजाहरूले अकुलीन व्यक्तिहरूलाई दर्जा दिन्छ, अकुलीन व्यक्तिहरूलाई यश दिन्छ, उनीहरूलाई चाहिँ प्रतिस्थापन गर्छ, पदस्थ गर्छ, मान पदवी सम्मान दिएर उनीहरू ठुलो ठुलो ओहदामा पुग्छन्। त्यसपछि उनीहरूकै कुरा सही हुन्छ, दुशील व्यक्तिकै तर्कहरू मान्य हुन्छ, दुशील व्यक्तिहरूकै विचारधारालाई सम्मान हुन्छ हैन। त्यसरी हुँदाखेरि चाहिँ कुलीन व्यक्तिहरू, सुशील व्यक्तिहरूको चाहिँ कुनै त्यहाँ मान्यता हुँदैन। अब उनीहरूको कुनै औचित्य हुँदैन त्यहाँनिर होइन। भनाइको मतलब के हो त भन्दाखेरि असक्षम व्यक्तिहरू चाहिँ माथि पुग्छ, सक्षम व्यक्तिहरू चाहिँ तल झर्छ। असक्षम होइन, दुशील कुलीन व्यक्तिहरूको विचार, उनीहरूको चाहिँ स्वर नै ठुलो हुन्छ, उनीहरूको विचार नै ठुलो हुन्छ, उनीहरूको चाहिँ मार्ग नै सबैले औल्याउँछन्, उनीहरूकै कुरालाई चाहिँ कल्याणकारी, उनीहरूकै कुरालाई सही मानेर उनीहरू चाहिँ माथि उठ्ने हुन्छन्। त्यति मात्र होइन, गृहस्थीहरूको जीवनमा मात्र होइन, त्यति बेला चाहिँ भिक्षुहरूको जुन चाहिँ सङ्घहरूमा पनि त्यस्तै हुन्छ होइन। भिक्षुहरूको बीचमा पनि सक्षम भिक्षुहरू, सुशील भिक्षुहरूको कुनै स्थान हुँदैन, दुशील भिक्षुहरूको त्यसपछि चाहिँ पापी भिक्षुहरूको, धर्म विनय भन्दा पनि गिरेका भिक्षुहरूकै अब विचारधारालाई चाहिँ सम्मान गर्ने हुन्छ, उनीहरूकै कुरा ठुलो हुने हुन्छ। साङ्गिक कर्म गर्दाखेरि, गणकर्म गर्दाखेरि सुशील भिक्षुहरू भन्दा पनि दुशील भिक्षुहरूको मत माथि पर्ने हुन्छ हरेक क्षेत्रमा, चाहे त्यो राज्यमा होस्, चाहे जनताहरूमा होस्, चाहे त्यो न्यायालयमा होस् र धर्म क्षेत्रमा नै किन नहोस्। त्यति बेला सही मान्छेहरूको तर्क, विचार, मार्ग, कुरा, उनीहरूको शिक्षालाई कसैले वास्ता गर्ने छैनन्। बरु त्यो भन्दा पनि दुशील, त्यसपछि अकुलीन होइन, पापीहरूको मत नै माथि पर्ने हुन्छ, उनीहरूकै कुरालाई चाहिँ हाई हाई गर्नेछ, उनीहरूकै कुरालाई जय जयकार गर्नेछ, उनीहरूकै मार्गमा मान्छेहरू हिँड्नेछन्। त्यो किन हुन्छ त भन्दाखेरि अधार्मिक राजाहरू चाहिँ उत्पन्न भइसकेपछि राजाले चाहिँ हरेक क्षेत्रमा त्यस्ता अकुलीन दुशील व्यक्तिहरूको पहुँच बढाउने भएको कारणले गर्दाखेरि आखिरमा जसरी लौकाको फुस्रो तुम्बा पानीमा चुर्लुम्ब डुबे जस्तै अब फुस्रो चिजहरू पनि एउटा चाहिँ वेट भएको जस्तो के, फुस्रो कुराहरू, फुस्रो विषयहरू, फुस्रो विचारहरूलाई पनि एउटा चाहिँ मान्यता प्राप्त हुन्छ, फुस्रो चाहिँ सोचहरूलाई पनि मान्यता प्राप्त हुन्छ, फुस्रो चाहिँ चिन्तनहरूको पनि सम्मान हुन्छ, फुस्रो चाहिँ कार्यहरूको पनि त्यहाँ चाहिँ हाई हाई र वाह वाह भएर जानेछ। र भविष्यमा राज्य, जनता र बुद्ध शासन भिक्षुहरूको बीचमा पनि त्यस्तै हुन्छ। भिक्षुहरूको बीचमा पनि अन्तिममा के भएर आउँछ त भन्दाखेरि चाहिँ त्यस्तै फुस्रो भिक्षुहरू, दुशील भिक्षुहरू पनि त्यसरी चाहिँ उत्पादन भएर आउनेछ। त्यसरी आउँदाखेरि उनीहरूकै कुरा सही, उनीहरूकै पहुँच बढी हुन्छ, उनीहरूले नै राज गर्नेछ, उनीहरूले नै साङ्गिक कर्म र गणकर्महरू पनि चलाउनेछ। त्यसरी हरेक क्षेत्रमा गुण भन्दा पनि अवगुणहरू चाहिँ वृद्धि हुनेछन्, न्याय भन्दा पनि अन्यायहरू चाहिँ वृद्धि, उनीहरूकै मान सम्मान वृद्धि भएर आउनेछन्, कुशलहरू भन्दा पनि अकुशलहरू नै वृद्धि भएर आउँछन्, उनीहरूकै पहुँच वृद्धि हुन्छ, उनीहरूकै मान सम्मान हुन्छ, उनीहरूकै कल्याणकारी भएर आउनेछ। त सुशील, कुलीन, धर्मीहरूको त्यहाँ कुनै औचित्य हुँदैन। त्यस्तो समय पनि भविष्यमा, अनागतमा
अधार्मिक राजाहरूको उदयसँगै यो लोकको विनाश हुने क्रममा यो समय पनि अवश्य आउनेछ महाराज भनेर 12 नम्बरको सपनाको विषयमा पनि भगवान बुद्धले स्पष्ट पारिदिनु भयो। त्यस्तो अवस्था नआउला भन्न सकिँदैन। किन त भन्दाखेरि 2500-2600 वर्ष अगाडि भगवान बुद्धले भविष्यमा हुन्छ भनेर भनेको कुरा न अहिले भविष्य त हो नि त्यति बेलाको विषयहरू हैन। अझ त तपाईहरुको बोधिसत्वले देशना गर्दाखेरि पनि भविष्यमा हुन्छ भनेर देशना गर्नुभएको र मुख्यत यो धर्महरू लोप भएर जाने क्रममा, लोभ लालचले स्थान लिने क्रममा यस्ता परिस्थितिहरू आउने छ भन्ने कुरा चाहिँ कोशल महाराजको सपनामा संकेतको रूपमा आएका मात्रै हुन्। त वास्तवमा राजालाई कुनै भय अन्तर्य आउने त अवश्य पनि होइन। र अर्को 13 नम्बरको पनि सपना भगवान बुद्धले भन्नुस् महाराज 13 नम्बरको सपना तपाईले कस्तो सपना देख्नुभयो भनेर 13औं नम्बरको सपना पनि बताउनको निमित्त अनुरोध गरिसकेपछि महाराजले फेरि सुनाउनु भयो। 12 नम्बरको सपना जस्तै हो। 12 नम्बरको सपना जस्तै हो। राजाले भन्नुभयो ठुला ठुला गरौंगा ढुङ्गाहरू पनि डुङ्गा झैं पानीमा तैरिरहेको सपना देखे। ढुङ्गा त पानीमा हाल्ने बित्तिकै त तल झर्नु पर्ने, तर ढुङ्गाहरू त तपाईको चाहिँ डुङ्गा जस्तै पानीमा तैरिरहेको सपना पो देखियो त। यो पनि त आश्चर्य कुरा हो। यो प्रकृति भन्दा त यो मेल नखाने विषयवस्तुहरू भयो। यसको पनि कुनै त्यस्तो संकेतहरू छ कि भनेर चाहिँ राजाले भगवान बुद्ध समक्ष राख्नुहुन्छ। त भगवान बुद्धले के भन्नुहुन्छ त भन्दाखेरि यो 12 नम्बरको जस्तो ठ्याक्कै उल्टा। 12 नम्बरमा चाहिँ दुशील पापी अनि त्यसपछि अकुलीन व्यक्तिहरू माथि चढ्छन्। उनीहरूकै कुरालाई चाहिँ हाई हाई उनीहरूको विचारधारालाई नै मान्यता प्राप्त हुने, मान पदवी सम्मान हैन, राजाहरूले पनि त्यस्ता व्यक्तिहरूलाई नै प्रतिष्ठित गर्ने, मान दिने, पदवी दिने, सम्मान दिने हुन्छन्। अनि उनीहरू चाहिँ अब ऐश्वर्यशाली भएर आउँछ, बलिया भएर आउँछन् हैन। तर यो 13 नम्बरको कुरामा चाहिँ कस्तो छ त भन्दाखेरि यो पनि त्यस्तै हो। भविष्यमा अधार्मिक राजाहरूको आगमन पछि अनागत कालमा यो हुने घटना हो। यसमा चाहिँ के हो त भन्दाखेरि अकुलीन व्यक्तिहरू, दुशील व्यक्तिहरू चाहिँ ऐश्वर्यशाली बन्छ भने कुलीन व्यक्तिहरू दरिद्र हुन्छन्, ऐश्वर्यविहीन हुन्छन्। अनि त्यसपछि कुलीन व्यक्तिहरूको, सुशील व्यक्तिहरूको, सक्षम व्यक्तिहरूको गौरव राख्नुपर्ने, सम्मान राख्नुपर्ने, मान्यता दिनुपर्ने, पदस्थ गर्नुपर्ने, प्रतिष्ठित गर्नुपर्ने, ऐश्वर्यशाली हुनुपर्ने, ती सबै कुराहरू चाहिँ विहीन भएर जान्छन् हैन। अकुलीन व्यक्तिहरू भने माथि चढ्छन्, कुलीन व्यक्तिहरू पनि तल झर्छन्। त्यसपछि सक्षम व्यक्तिहरू, सुशील व्यक्तिहरू, धर्मात्मा व्यक्तिहरूले विभिन्न क्षेत्रमा, राज्यमा, न्याय क्षेत्रमा हैन, राज्यको विभिन्न चाहिँ राज्य सञ्चालनको हरेक क्षेत्रमा कुलीन व्यक्तिहरूले, सुशील व्यक्तिहरूले तर्क वितर्क गर्नेछन्। यस्तो भएन, उस्तो भएन, यसरी गर्नु पर्थ्यो, उसरी गर्नु पर्थ्यो भनेर आफ्नो तर्क विचार र मान्यतालाई चाहिँ प्रस्तुत गर्दाखेरि पनि माथिको लौकाको फुस्रो तुम्बा पानीमा तैरेको जस्तो उनीहरूको बेलामा चाहिँ अकुलीन दुशील व्यक्तिहरूको तर्क वितर्क, यिनीहरूको चाहिँ विचारलाई चाहिँ मान्यता प्रदान गर्छन्।
हैन। तर यहाँनिर चाहिँ यो 13औं नम्बरको सपनामा त के हो त भन्दाखेरि जति सुकै सुशील व्यक्तिहरूले पनि आफ्नो सही तर्क गर्दाखेरि पनि, सही विचार प्रस्तुत गर्दाखेरि पनि, सही मार्ग प्रस्तुत गर्दाखेरि पनि कसैले पनि सुशील व्यक्तिहरूको, कुलीन व्यक्तिहरूको, धर्मात्मा व्यक्तिहरूको कुनै पनि चाहिँ विचार, चिन्तन, सोच, मार्गलाई मान्यता प्रदान गर्ने छैन। बरु सक्षम, सुशील, इमानदार, त्यस्तै गरी सुशील व्यक्तिहरूले जुन विचार प्रस्तुत गर्छ, यसो गर्नुपर्छ, उसो गर्नुपर्छ, यसो गर्दाखेरि राम्रो हुन्छ, कुशल हुन्छ, मङ्गल हुन्छ, सबैको भलो हुन्छ भनेर आफ्नो विचारहरू प्रस्तुत गर्दाखेरि ती अकुलीन व्यक्तिहरू, दुशील व्यक्तिहरूको चाहिँ वर्चस्व धेरै भएको कारणले ती सक्षम र सुशील व्यक्तिहरूको त्यो विचारधारालाई त उपहास गरिदिन्छ। के भनिरहेका छौ यो मान्छेहरू, के विचार प्रस्तुत गरेको, यस्तो पनि विचार हुन्छ भनेर उपहास गरेर सुशील व्यक्तिहरूको, सक्षम व्यक्तिहरूको विचारधारामा हाँस्छन्। ती व्यक्तिहरू हाँसोको पात्र हुन्छ हैन। माथिको सपनामा चाहिँ असार तत्त्वको दबदबा हुन्छ भने यो 13औं नम्बरको सपनामा चाहिँ सार तत्त्वको पनि मूल्यहीन हुन्छ। राज्यमा होस्, न्यायालयमा होस्, राज्य सञ्चालनमा होस्, विभिन्न क्षेत्रहरू हुन्छन्। ती सम्पूर्ण क्षेत्रहरूमा पनि ती सुशील व्यक्तिहरूको आवाज दमन हुन्छ, आवाज सुनिँदैन, हाँसोको पात्र बन्छ। त्यस्ता आवाजहरूलाई चाहिँ कुण्ठित पारेर उनीहरूलाई उपहास गरिदिन्छ। त्यसरी नै यो जनमानसमा मात्र होइन, धर्मको अभ्यास गर्ने सङ्घहरू बीचमा पनि, भिक्षुहरू सम्मेलनमा पनि, सङ्घ कार्य गणकार्यहरूमा पनि सदाचारी सुशील भिक्षुहरूको सम्मान हुँदैन। उनीहरूको विचारमा कुनै मान्यतै दिँदैन। उनीहरूको कुरालाई चाहिँ सुनिँदैन। उनीहरूको त्यो विचार मान्यतालाई चाहिँ हाँसोमा उडाइदिन्छ, उनीहरूको विचारलाई दमन गरिदिन्छ। सदाचारी र सुशील भिक्षुहरूले चाहिँ बुद्ध शासनको लागि, सङ्घको लागि आवाज उठाउँदाखेरि पनि तिनीहरूको आवाज सुनिँदैन, तिनीहरूको आवाज दबिन्छ। उनीहरू हाँसोको पात्र मात्र बन्ने हुन्छ। राज्यमा पनि त्यस्तै, शासनमा पनि त्यस्तै। अब धर्मै नभइसकेपछि यहाँ चाहिँ के हुन्छ त भन्दाखेरि धर्मको दमन हुन्छ। 12औं नम्बरमा चाहिँ पापको उदय हुन्छ, पापले राज गर्छ। यहाँ चाहिँ धर्मको दमन हुन्छ। हेर्दाखेरि त्यस्तै हो, तर चाहिँ अलिकति चाहिँ फरक भए पनि यो दुईटै सपना त्यस्तै हो। भगवान बुद्धले राजालाई, महाराज यो तपाईको सपनाले तपाईलाई कुनै पनि भय अन्तर्य आउँदैन। भविष्यमा अधार्मिक राजाहरूको आगमन भइसकेपछि अनागत कालमा जसले ठुल्ठुला गरौँ ढुङ्गाहरू पनि पानीमा तैरिए जस्तै सक्षम, सदाचारी, सुशील व्यक्तिहरूको चाहिँ मूल्य र मान्यता भएको विचार, मूल्य र मान्यता भएको सोचलाई पनि मान्छेहरूले हल्का रूपले लिन्छन्। कुनै मूल्य र मान्यता पनि दिँदैनन्। उनीहरू हाँसोको पात्र मात्र हुन्छन्। उनीहरूको त्यो मूल्य र मान्यता भएको त्यो विचारलाई पनि उपहास मात्रै गरेर सकाइदिन्छ। चाहे त्यो राज्यमा होस्, जनतामा होस्, त्यहाँ भिक्षुहरूको शासनमा नै किन नहोस्, भिक्षुहरूको सम्मेलनमा, सङ्घ कार्य गणकार्यमा पनि त्यस्तै व्यवहार भएर आउँछ। किन त भन्दाखेरि धर्महरू बिस्तारै लोप भएर जाने समयमा अब 12औं नम्बरमा चाहिँ पापीहरू, अधर्मीहरू, दुशीलहरू चाहिँ माथि चढ्छन्। उनीहरूकै राज हुन्छन्, उनीहरूकै दबदबा हुन्छन्।
उनीहरूकै कुरालाई मान्यता दिन्छन्, यद्यपि उनीहरूको चाहिँ कुरा विचारधाराहरू चाहिँ मूल्यहीन भइरहेका हुन्छन्, तर मान्छेहरूले चाहिँ मूल्यवान ठानेर उनीहरूकै मार्गमा हिँडिरहेका हुन्छन्। यहाँ चाहिँ सक्षम सदाचारी सुशील व्यक्तिहरूको मूल्यवान विचारधारालाई पनि मूल्यहीन ठानेर उनीहरूको विचारमाथि हाँसिदिन्छन्, उपहास गरिदिन्छन्। महाराज, तपाईलाई यो सपनाले पनि तपाईलाई कुनै भय अन्तराय आउने छैन। अब हाम्रो चाहिँ समाजमा, हाम्रो चाहिँ हरेक धर्मको क्षेत्रमा, राज्यको क्षेत्रमा, सामाजिक क्षेत्रमा, न्यायालयको क्षेत्रमा, हरेक क्षेत्रमा यस्तै त भइरहेको छ। हेर्दाखेरि त यो सपनाहरू त अहिले सुरु भइसकेको जस्तो पो लाग्यो त, होइन? कहीँ कहीँ तपाईँहरूको चाहिँ कुनै मूल्य नि मान्यता नभएको चिजहरूको चाहिँ हाय हाय जय जयकार भइरहेको हुन्छ, चाहे त्यो बाहिर होस् चाहे शासनभित्र होस्। र सदाचारी सुशील व्यक्तिहरूको चाहिँ आवाजहरू चाहिँ बुलन्द गर्दाखेरि पनि आवाजहरू पनि चाहिँ दमन गरिन्छ, उपहास गरिन्छ, हाँसोको पात्र हुन्छ। कुनै मान्यता दिँदैन यो लोकमा अधर्म वृद्धि भइसकेपछि भनेर भगवान बुद्धले 13 नम्बरको सपनाको पनि समाधान गरिदिनु भयो। त भगवान बुद्धले भन्नुभयो, महाराज अब 14 नम्बरको सपना सुनाउनुहोस् भनेर भनिसकेपछि राजाले सुनाउनुहुन्छ, भगवान शास्ता 14 नम्बरको सपना पनि अचम्मितको सपना छ। एउटा ठुलो विशाल काल गौमन सर्पलाई एउटा सानो धर्माउडी जत्रो भ्यागुताले कमलको डाँटलाई चपाए झैं त्यो भ्यागुताले काल गौमन सर्पलाई मारमुर गरी चपाएर खाइरहेको त्यस्तो सपना देख्यो बा। अब हुन त अब सर्पहरूले भ्यागुतो खान्थ्यो, होइन? तर प्रकृतिको नियम अनुसार त्यो हो। तर प्रकृतिको नियम विपरीत यहाँ त के भयो त भन्दाखेरि धर्माउरी जत्रो एउटा भ्यागुतोले विशाल कायको गौमन सर्पलाई चाहिँ मारमुर गरी खाइरहेको, त्यो कमलको डाँट कति कोमल हुन्छ त्यसलाई खाएको जस्तो मारमुर गरेर खाइरहेको सपना पो मैले देखेँ त बाबा। अब कहीँ भ्यागुतोले सर्पलाई खान्छ, त्यो पनि एउटा सानो चाहिँ धर्माउरी जत्रो भ्यागुतोले सर्प खाइरहेको मैले सपना देखेँ भगवान शास्ता भनेर सुनाइसकेपछि भगवान बुद्धले त्यो सपनाको विषयमा पनि प्रकाश पारिदिनु भयो। महाराज, यो सपना भविष्यमा लोक अवोन्नति हुने समयमा घट्ने घटना हो, लोक विनाश भएर जाने समयमा घट्ने घटना हो। एक दिन लोकमा धर्महरू विहीन भएर जानेछन्, धर्मविहीन भएर जाने समयमा लोकको कुनै उन्नति हुने छैन, लोक बिस्तारै विनाश भएर जानेछ। र एक आपसमा मान सम्मान गर्नुपर्ने भन्ने पनि त्यहाँ लोभ भएर जान्छ। त्यसपछि राग द्वेष मोह रूपी अकुशलमा डुबिने हुन्छ मान्छेहरू। त्यो समयमा जुन बेला रागको बसमा परी श्रीमानहरू पनि श्रीमतीहरूको बसमा पर्न जाने हुन्छ। अब समग्र रूपमा चाहिँ एक आपसमा मेलमिलाप गरेर बस्नु पर्ने त हो। हुन त चाहिँ अब समाजमा चाहिँ श्रीमान श्रीमतीको, श्रीमती श्रीमानको एक आपसमा मिलेर बस्नुपर्ने त्यो समय पनि एक आपसमा मान सम्मान भन्दाखेरि पनि यी पुरुषहरू जो छन् उनीहरू रागको बसमा पर्ने भएको कारणले अनि श्रीमतीहरूले पनि ती श्रीमानहरूलाई चाहिँ
आफ्नो रागको कारणले गर्दाखेरि उनीहरूलाई आफ्नो बसमा राख्छन्। भनेको मतलब श्रीमतीको बसमा श्रीमानहरू पर्नुपर्ने समय चाहिँ आउँछ लोकमा। किन त भन्दाखेरि त्यहाँ मान सम्मान हैन आदर गौरव चाहिँ बिस्तारै कम भएर जान्छ। अधर्म वृद्धि भइसकेपछि लोकको पनि विनाश भएर जाने समयमा श्रीमतीको बसमा श्रीमान पर्नुपर्ने हुन्छ। किन त भन्दाखेरि ती श्रीमानहरू पनि रागको बसमा परेको कारणले गर्दाखेरि श्रीमतीको बसमा परेर र घरमा भएका धन सम्पत्ति, घरका निर्णयहरू, घरका अधिकारहरू सबका सब श्रीमतीहरूले आफ्नो बसमा लिनेछ। जसरी एउटा मालिकले नोकर चाकरलाई चाहिँ जुन स्तरमा व्यवहार गर्छ त्यसरी नै एक दिन श्रीमतीहरूले रागमा परेका ती श्रीमानहरूलाई चाहिँ नोकर चाकरको जस्तो स्तरमा चाहिँ व्यवहार गर्ने हुन्छ। परिवारमा मेलमिलाप भन्दाखेरि पनि श्रीमतीको बसमा श्रीमानहरू परेर अनि श्रीमानहरूले पनि यो धन के हो, यो सम्पत्ति के हो, यो निर्णयको विषयमा के हो, यो अधिकार के हो भनेर आवाज उठ्ने बित्तिकै ती स्त्रीहरूले चाहिँ श्रीमतीहरूले के भन्छ त भन्दाखेरि जसरी नोकर चाकरले घरमा कुनै पनि निर्णय, कुनै पनि अधिकार धन सम्पत्तिको कुनै पनि उनीहरूको चाहिँ अधिकारमा नपर्ने जस्तै गरी श्रीमतीहरूले पनि श्रीमानहरूलाई तिमीलाई किन चाहियो धनको विषय, तिमीलाई सम्पत्तिको विषय किन चाहियो, घरको निर्णयमा तिम्रो किन चाहियो, अधिकार तिमीलाई किन चाहियो भनेर चाहिँ नोकर चाकरहरूलाई जस्तै घरको काम कुरामा तिमीलाई किन चाहियो भनेर वचनको बाणले हानेर श्रीमतीहरूले श्रीमानलाई दबाएर घरमा ऐश्वर्य चलाउने छ। यस्तो चाहिँ परिस्थिति पनि एक आपसमा कर्तव्य धर्मलाई विलीन भएर जाँदाखेरि घरमा श्रीमानहरूको कर्तव्य धर्म, श्रीमतीहरूको कर्तव्य धर्म, एक आपसमा कर्तव्य धर्महरू विलीन भएर जाने समयमा यस्तो परिस्थिति पनि आउनेछ महाराज। यो सपनाले पनि तपाईको जीवनमा कुनै भय अन्तरायहरू आउने छैन। जसरी एउटा भ्याउतले काल सर्पलाई निलेको छ त्यसरी नै स्त्री जातिहरूले श्रीमानहरूलाई त्यसरी नै निल्नेछ, त्यसरी नै निल्नेछ। नोकर चाकरहरूलाई जस्तो व्यवहार गर्नेछ। घरको धन सम्पत्ति निर्णय र अधिकारमा पुरुष जातिको कुनै पनि औचित्य हुँदैन, कुनै पनि औचित्य हुँदैन। त्यस्तो समय पनि आउनेछ। भनाइको मतलब के, घरमा चाहिँ मेलमिलापको वातावरण भन्दाखेरि पनि स्वास्नी मान्छेले लोग्ने मान्छेलाई दमन गर्छ। अब यसो भन्दाखेरि फेरि तपाईले स्त्री मान्छेहरूलाई फेरि उ गरेको जस्तो हुन्छ हैन। अब धर्ममा आएको कुरा भनिएको हुन त स्त्री स्वास्नी मान्छेले आफ्नो श्रीमानलाई राजा बनाइदियो भने आफ्नो महारानी हुन पाउँछ नि। अनि आफ्नो श्रीमानलाई नोकर जस्तो व्यवहार गरिसकेपछि अब नोकरको श्रीमती नोकरनी भएन र। मान्छेहरू चाहिँ जान्ने मान्छेहरूले आफ्नो श्रीमानलाई राजा बनाएर आफू महारानी बनेर चाहिँ ऐश्वर्य जीवन बिताउँछन् रे। नजान्ने मान्छेहरू आफ्नो श्रीमानलाई नोकर बनाएर आफू नोकरनी भएर जीवन यापन गर्छ र कि हैन। त्यसैले चाहिँ अब यो विषयमा चाहिँ अब श्रीमतीहरूले मात्र गर्ने होइन, श्रीमानहरूले पनि आफ्नो श्रीमतीलाई महारानी बनाएर आफू महाराज हुनु पर्यो नि। आफ्नो श्रीमतीहरूलाई नोकर जस्तो व्यवहार गरेर अनि आफू नोकरको श्रीमान भएपछि नोकरनी जस्तो बनाएर आफू नोकरको श्रीमान भएपछि आफू नोकर भएन, नोकरनीको श्रीमान नोकर त हो नि। त्यसरी चाहिँ अब कर्तव्य धर्मलाई बिर्सेर चाहिँ श्रीमानहरूलाई पनि श्रीमतीहरूले आफ्नो बसमा लिएर हैन त्यो चाहिँ रागको तृष्णामा परेर चाहिँ लोग्ने मान्छेहरू चाहिँ स्त्रीहरूको बसमा पर्ने हो कि। अब यस्तो घटनाहरू कहाँ कहाँ हुन्छ मलाई त थाहा छैन हैन। अब
कहीँ कहीँ चाहिँ श्रीमानहरूले श्रीमतीलाई दमन गरेर राखेको पनि हुनसक्छ। त्यसो चाहिँ नगर्नुहोस् है। श्रीमतीहरूलाई चाहिँ महारानी जस्तो राख्नुहोस्। अब महारानीको लोग्ने त महाराज हो नि, अब राजा बन्नु पर्यो के, श्रीमतीलाई रानी बनाएर पाल्नुपर्छ कि। अब स्त्रीहरूले पनि श्रीमतीहरूले पनि आफ्नो श्रीमानलाई राजा मान्नुपर्छ कि। अनि राजा मानेपछि त राजाको श्रीमती त रानी भयो नि त। होइन म त राजै बन्छु भनेर हिँड्यो भने त अब स्त्री मान्छे कसरी राजा हुन्छ त? अब चाहिँ अब पुरुष मान्छे म त रानी हुन्छु भनेर कहाँ हुन्छ त? होइन, आफ्नो चाहिँ कर्तव्य पालन गरेर एक आपसमा मेलमिलाप गरेर आफ्नो घर परिवार चलाउन सकियो भने यहाँ कसैले कसैलाई चाहिँ नोक्करको व्यवहार, अपमानको व्यवहार, बोलीको वचनको बाणले प्रहार गरेर दमन गर्ने स्वभाव चाहिँ त्यहाँ हुनु भएन। अब यो सपनाले पनि देखिसकेको सपना भयो। त्यो भविष्यमा लोक विनाश हुने समयमा लोकमा चाहिँ विनाश भएर जान्छ। किन विनाश भएर जान्छ? धर्म नभइसकेपछि। धर्म नभइसकेपछि त लोकमा यस्ता घटनाहरू त कति हुन्छन् होइन। अनि हामी चाहिँ स्त्रीलाई चाहिँ पुरुषहरूले चाहिँ होइन दमन गरे, स्त्री हिंसा मात्र भयो भनेर चाहिँ हामी कराइरहेका हुन्छौँ होइन। अब स्त्रीहरू चाहिँ अब पुरुषलाई हिंसा गर्यो भन्ने बित्तिकै भन्न मिल्छ के, तर पुरुषहरूले चाहिँ स्त्रीले मलाई हिंसा गर्यो भनेर बाहिर भन्न सक्दैन कि पुरुषहरूले। त्यसैले चाहिँ पुरुषहरूबाट पनि स्त्रीहरू चाहिँ हिंसा भइरहेको हुनसक्छ, स्त्रीबाट पनि पुरुषहरू हिंसा भइरहेको हुन्छ। यस्ता कुराहरू भनेको चाहिँ धर्म लोप भएर गयो, धर्मलाई नबुझिसकेपछि, धर्म चाहिँ नभइसकेपछि यस्ता घटनाहरू, यो पुरुष महिला भनेको हुँदैन। धर्म नभएपछि पुरुष के महिला के, धर्म नभए मन त हो नि होइन। मन चाहिँ धर्म नभएपछि जसले जसलाई पनि जे पनि गर्न सक्छ। स्त्रीलाई मात्रै पुरुषले दमन गर्ने, स्त्रीले मात्रै पुरुषलाई पुरुषले मात्रै स्त्रीलाई हिंसा गर्ने, त्यो भनेको चाहिँ धर्मले चाहिँ त्यस्तो मान्दैन। धर्म नभएपछि मन न हो नि, मनले त धर्म नभएपछि जे पनि गर्छ, त्यो पुरुष महिला भन्दैन कि। यो सपना पनि अब भ्यागुताले सर्पलाई खाएको, मार मुर खाएको कि। त्यसको चाहिँ वास्तविक अर्थ भनेको छोटकरीमा भन्ने हो भने श्रीमतीले श्रीमानलाई दमन गर्ने, उसको अधीनमा राख्ने, घरको श्री सम्पत्ति। अहिले पनि होइन, अब जस्तै अब धेरै कुराहरू चाहिँ महिला हिंसाको कुराहरू चाहिँ बाहिर खुबै निस्किन्छ होइन, तर पुरुष हिंसा चाहिँ कमै निस्किन्छ। त्यसको मतलब पुरुष हिंसा नभएको भन्ने चाहिँ होइन। कति स्त्रीहरूले पुरुष हिंसा गरेर चाहिँ स्वाहा गरेर गएको घटनाहरू पनि फात्तफुत्त भयो भने निस्केको छ। त्यो चाहिँ पुरुषहरूले त्यो स्त्रीहरूले जस्तो निकाल्दैन कि, सहेर होइन। अलिकति उनीहरूको चाहिँ स्त्रीले त्यसो गर्यो भने जस्तो उनीहरूको चाहिँ एउटा सम्मानमा आँच आउने हिसाबले त्यो लुकाएर पनि राख्ने हुन्छ होइन। हुन त स्त्रीहरूले पनि लुकाउँछन् त्यस्तो कुराहरू। तर जे होस्, यो घटना, यो सपनाको विषयमा भगवान बुद्धले देशना गर्नुभयो। भविष्यमा धर्महरू लोप भएर जाने, लोकहरू चाहिँ विनाश भएर जाने समयमा कुनै दर्जा हुँदैन, कुनै मान सम्मान हुँदैन श्रीमान श्रीमतीको बीचमा पनि। र श्रीमानहरू पनि रागको बसमा परे श्रीमतीको बसमा पर्ने हुन्छ। श्रीमानले चाहिँ घरको कुनै धन सम्पत्ति निर्णय अधिकारमा कुनै अधिकार जमाउन सक्दैनन् र श्रीमतीले श्रीमानलाई पनि नोकरको व्यवहार गर्छन्। केही वचन सोद्धाखेरि पनि वचनको बाणले हानेर तिमीलाई किन चाहियो भनेर घरमा चाहिँ स्त्रीहरूले ऐश्वर्य चलाउने। यो सपनाको अर्थ यो हो भनेर चाहिँ भगवान बुद्धले त्यो महाराजलाई चाहिँ त्यसरी सुनाइसकेपछि, महाराज यो सपनाबाट पनि तपाईलाई कुनै पनि भय अन्तराय आउँदैन, यो त भविष्य सूचकको रूपमा यो सपना देखेको मात्र हो भनेर भगवान बुद्धले चाहिँ 14 नम्बरको सपना पनि समाधान गरिदिनुहुन्छ। यो घटना चाहिँ घटिरहेको छ होला र समाजमा अहिले छ भने अहिलेको लागि नै देशना गरेको हो कि
न भविष्यमा पनि यस्ता घटनाहरू नहोला भन्न सकिँदैन, हुन्छ पनि त्यस्तो है। त्यस्तै गरी अब भगवान बुद्धले भन्नुस् महाराज अब 15 नम्बरको सपना पनि सुनाउनुस् भनिसकेपछि महाराजले पनि अब 15 नम्बरको सपना सुनेछ। भगवान शास्ता, मैले एउटा सपना देखेँ जुन सपनामा अवगुणी कुनै गुण सम्पन्न नभएको कालो न कालो कागलाई सर्वगुणबाट सम्पन्न सुवर्ण रङ्ग समानको हंस राजहरूले चारैतिरबाट घेरी चाकडी गरिरहेको एउटा कालो कागलाई सुवर्ण हंस राजहरूले चारैतिर बसेर चाकरी गरिरहेको। त्यो सुवर्ण हंसहरूले त्यो कालो न कालो कागलाई चाकरी गर्नु पर्नको कारण के होला? मैले त्यस्तो सपना देखेँ। यस्तो पनि हुन्छ। अब तपाईलाई यत्रो सपना देखिसकेपछि यो सपनाको पनि अर्थ तपाईले बताइदिन सक्नुपर्ने हुन्छ नि। अब त ल भन्नुहोस् त के होला यो सपनाको? अब हामीले 4वटा सपना त सुनिसके। अब कालो न कालो कागलाई सुवर्ण हंसहरूले घेरेर चाकरी गरिरहनु पर्ने सपना देखेको। त्यो यो सपनाको अर्थ तपाईँ अब भन्न सक्नुहुन्छ? अलिअलि त तपाईले गेस गर्नुभयो होला, अलिअलि तपाईले गेस गर्नुभयो होला। यो पनि भगवान बुद्धले त्यसपछि भगवान बुद्ध राजाले भन्नुभयो, महाराज यो सपना पनि भविष्यमा दुर्बल राजाको कालमा हुनेछ। दुर्बल राजा, राजा नै असक्षम भएर जानेछ कि राजा नै शिल्प विद्या विहीन भएर जानेछ कि राजाहरू भएपछि राज्य सञ्चालन गर्नको लागि सक्षम हुनु पर्यो। राजा भइसकेपछि चाहिने शिल्प विद्याहरू सिक्नु पर्यो। तर त्यो राजामा न शिल्प विद्याहरू हुन्छ न सक्षमता नै हुन्छ। त्यो राजा राज्य सञ्चालन गर्नको निमित्त असक्षम राजाहरू पनि यो राज्यहरूमा चाहिँ प्रादुर्भाव भएर आउँछ। त्यति बेला राजाले चाहिँ आफ्नो स्वार्थ पूरा गर्नको निमित्त अब आफू स्वयं नै असक्षम भइसकेपछि, आफू स्वयं नै अब शिल्प विद्याहरू चाहिँ नजानिसकेपछि राज्यमा कुनै त्यस्तो भय अन्तराय आउँछ भन्ने आशंका गर्दै राजाले असक्षम व्यक्तिहरूलाई पनि विभिन्न चाहिँ उच्च पदस्थहरूमा चाहिँ नियुक्ति गर्ने। किन त भन्दाखेरि आफूलाई भय नआओस्, आफूलाई अन्तराय नआओस् भन्ने आशंकाबाट मुक्त हुनुको निमित्त सक्षम, इमानदार, निष्ठावान, सुशील व्यक्तिहरूलाई उच्च पदस्थमा नियुक्त नगरिकन भय अन्तराय आउने आशंकाले असक्षम, अशिल्पी हैन दुशील व्यक्तिहरूलाई चाहिँ राज्यमा राज्य सञ्चालन गर्ने क्रममा आफूलाई केही भय अन्तराय नआओस् भनेर ती व्यक्तिहरूलाई ती उच्च पदस्थमा राखेर सुरक्षित भान बसेर भएर चाहिँ राज्य सञ्चालन गर्ने ती राजाहरू हुन्छन् रे। किन त भन्दाखेरि जुन बेला राज्य सञ्चालन गर्नको निमित्त राजाप्रति चाहिँ चाकरीबाज गर्ने, राजाको चाहिँ पाउ मोल्ने ती व्यक्तिहरू असक्षम नै किन नहोस् तिनीहरूलाई चाहिँ उच्च पदस्थमा प्रदान गरी कुलीन व्यक्तिहरूलाई ती पदस्थबाट चाहिँ मुक्त गरिदिने त्यो राजाको त्यो चाहिँ अधर्मको कारणले त्यो व्यवस्था त्यहाँ राजाले गर्नेछ। अब सक्षम, इमानदार, निष्ठावान व्यक्तिहरू उच्च पदस्थमा नपुगिसकेपछि ती राजाले चाहिँ असक्षम, दुशील व्यक्तिहरूलाई उच्च पदस्थ प्रदान गरिसकेपछि कुलीन व्यक्तिहरू जीविका यापन गर्न कठिन भएर जानेछ।
कुलीन व्यक्तिहरू चाहिँ अब सक्षम व्यक्तिहरू, सुशील व्यक्तिहरू, सक्षम व्यक्तिहरू हैन, त्यस्तै गरी चाहिँ अब इमान्दार व्यक्तिहरू चाहिँ अब कुनै त्यस्तो चाहिँ पदस्थमा नपुगिसकेपछि जीविका यापन गाह्रो भएर आउनेछ र उनीहरूले चाहिँ जीविका यापन गर्नको निमित्त बाध्यतामा परेर त्यस्ता चाहिँ दुशील, असक्षम हैन, त्यस्तै चाहिँ अकुलीन व्यक्तिहरूको सेवामा गएर उनीहरूको नै सेवा सत्कार गर्नुपर्ने हुन्छ, उनीहरूको नै सम्मान गरेर आफ्नो जीवनयापन गर्नुपर्ने बाध्यता हुन्छ। यस्तो समय पनि निर्बल असक्षम राजाको पालामा यस्तो अवस्था हुन्छ। गुणवान व्यक्तिहरूले पनि अवगुण व्यक्तिहरूको सेवा सत्कार गर्नुपर्ने हुन्छ। इमान्दार व्यक्तिहरूले पनि बेमान व्यक्तिहरूको पाउ मोल्नु पर्ने हुन्छ, उनीहरूको हात जोड्नु पर्ने हुन्छ, यिनीहरूलाई चाहिँ मान सम्मान गर्नुपर्ने हुन्छ। सक्षम व्यक्तिहरू पनि असक्षमहरूको मुनि बस्नुपर्ने हुन्छ, उनीहरूलाई चाहिँ मान सम्मान गरेर चाहिँ हात जोड्नु पर्ने हुन्छ। किन त भन्दाखेरि हरेक क्षेत्रमा, न्याय क्षेत्रमा देखि लिएर हरेक राज्य सञ्चालनको क्षेत्रहरूमा त्यसरी नै राजाको भय र त्रासको कारणले आफूलाई चाकरी गर्नेहरूलाई मात्रै हरेक क्षेत्रमा पदस्थ गर्ने भएको कारणले कुलीन, सुशील, इमान्दार, निष्ठावान व्यक्तिहरूको जीवनयापन गर्न कठिन हुने र उनीहरू पनि एक दिन बाध्य भएर त्यस्ता व्यक्तिहरूकै शरणमा गएर हात जोड्नुपर्ने, सेवा गर्नुपर्ने, मान सम्मान गर्नुपर्ने बाध्य हुन्छन्। यो पनि राजाहरूमा धर्महरू हराएर गएपछि राजाहरूलाई चाहिँ आफ्नै राज्यको प्रति चाहिँ कसैले केही गरिदिएला कि भन्ने डर र त्रासको कारणले जसले आफ्नो चाहिँ चाकरी गर्छन् उनीहरूलाई नै पदस्थ गरेर आफू ती चाहिँ भय त्रासबाट रहित हुने हिसाबले त्यो पद प्रदान गरेर सक्षम, इमान्दार, सुशील, कुलीन व्यक्तिहरू बाहिर हुन्छन् अनि उनीहरूको जीवनयापन गर्न गाह्रो हुन्छ। अनि के गर्ने त? त्यसैले राजाहरू भनेको धर्मात्मा हुनुपर्छ। राजा धर्मात्मा भयो भने अधर्मी पापीहरूलाई पनि उसले विनाश गर्न सक्छ। राजा अधर्मी भयो भने धर्मात्मा सुशील व्यक्तिहरू पनि, गुणवान व्यक्तिहरू पनि बाध्य भएर असक्षम, अवगुणी, दुशील व्यक्तिहरूको पाउ मोल्नु पर्ने हुन्छ, हात जोड्नु पर्ने हुन्छ, उनीहरूकै सम्मान गरेर बस्नुपर्ने बाध्यता हुन्छ कि। किन त भन्दाखेरि राज्यको कानुन त्यसरी बनिरहेको कारणले गर्दाखेरि ठुल्ठुला पदस्थहरूमा पुगिसकेपछि त अब उनीहरूलाई हात जोड्नु पर्ने हुन्छ, उनीहरूको चाहिँ अब सेवा गर्नुपर्ने हुन्छ, उनीहरूलाई नै मान सम्मान गर्नुपर्ने अवस्था पनि आउने छ भनेर भगवान बुद्धले महाराजलाई यो 15 नम्बरको सपनाको विषयमा पनि प्रकाश पारिदिनु भयो। अब यसरी चाहिँ अब हरेक क्षेत्रमा हुन्छन्। यो चाहिँ राज्यको विषयमा मात्र होइन, तपाईँको कुनै कुनै संस्था, कुनै पनि क्षेत्र, कुनै समाज, कुनै सहर नहर, हरेक क्षेत्रमा यस्ता घटनाहरू त घटिरहन्छन्। यो कारण के हो त भन्दाखेरि धर्म विनाश भएर गइसकेपछि हुने। त्यसैले धर्मलाई रक्षा गर्नु, धर्मलाई पालन गर्नु भनेको कतिको महान विषय बन्दो रहेछ भन्ने कुरा यो सपनाले पनि हामीले दर्शाइरहेको छ। र अन्तिम त भगवान बुद्धले महाराजलाई सोध्नुभयो, तपाईको अन्तिम 16वटा सपना देख्नुभयो भन्नुभन्छ। 16 नम्बरको सपना पनि भन्नुहोस् महाराज भनिसकेपछि अन्तिममा राजाले अन्तिम सपना सुनाए। यो पनि विचित्रको सपना छ। यो पनि चाहिँ अधार्मिक राजाहरू भइसकेपछि राष्ट्रमा तपाईको धर्म नाश भयो भने, संस्कृति नाश भयो भने
यदि सक्षम राजा आयो भने धर्म पनि नाश हुँदैन, संस्कृति पनि नाश हुँदैन, भाषा वेशभूषा के पनि नाश हुँदैन। त राजा नै अधार्मिक भएर गयो भने सबै चिज नाश भएर जान्छ। नियम कानुन धर्म संस्कृति परम्परा सबै ध्वस्त भएर। त्यही भएर राज्य चलाउने राजाहरू भनेका साँच्चै धर्मात्मा हुनुपर्छ, सक्षम हुनुपर्छ, सुशील हुनुपर्छ, इमानदार हुनुपर्छ र सही निर्णय गर्न सक्नुपर्ने हुन्छ भन्ने कुरा त यो सपनाले पनि दर्शाइरहेको छैन र। र अन्तमा राजाले 16 नम्बरको सपना सुनाउनु भयो भगवान शास्ता। यो अन्तिम नम्बरको सपना पनि विचित्रको छ। ठुल्ठुला चितुवाहरूलाई हैन, जंगलमा त चितुवाहरूले के भन्छ बाख्राहरूलाई खान्छ नि, बोका बाख्राहरूलाई खान्छन् नि हैन। तर यहाँ चाहिँ के भइरहेको छ त भन्दाखेरि चितुवाहरूलाई बोकाहरूले, बाख्रा बोकाहरू हुन्छन् नि, उनीहरूले लखेती बोका र बाख्रा हैन। अब बाख्रा पनि भनिएको छ, कहीँ बोका पनि भनिएको छ, कहीँ चितुवा कुनै बाघ पनि भनिएको छ। त्यसमा खैर नजाउँ हैन, चितुवा बाघ राखौँ, बोका र बाख्रा राखौँ। त चितुवाहरूलाई बोकाहरूले लखेती तिनीहरूलाई चाहिँ समातेर मारमुर गरी चाहिँ चितुवालाई बोकाले खाएको हो। त्यसरी बोकाले लखेट्दै बाख्रालाई लखेट्दै चितुवालाई खाँदाखेरि त अरू चितुवाहरू त त्यो दृश्य देखेर त्रसित भएर टाढैबाट चितुवाहरू भाग भएको। ल हेर्नुहोस्, यस्तो सपना देखे भगवान शास्ता। यो सपना पनि अलिकति अजीब लाग्यो। यहाँ त चितुवाहरूले चाहिँ बोकाहरूलाई बाख्राहरूलाई खानु पर्ने, तर यहाँ त बोकाहरूले पो खायो त, बाख्राहरूले पो त्यहाँ त के भन्छ चितुवालाई खाइरहेको। अरू चितुवाहरू त हेरे टाढैबाट हेरेर भाग्यो, तिनीहरू ज्यान बचाउनको निमित्त भागे। यो पनि अद्भुत सपना देखे भगवान शास्ता। यसलाई पनि प्रकाश पारिदिने हो कि? त भगवान बुद्धले महाराजलाई भने, महाराज यो सपनाले पनि तपाईलाई कुनै भय अन्तर्य आउने छैन, तर यो सपना पनि अरू सपनाहरू जस्तै राज्यमा अधार्मिक राजाहरूको उदय भइसकेपछि अधार्मिक राजाको कारणले गर्दाखेरि अकुलीन व्यक्ति दुशील व्यक्तिहरूको ऐश्वर्य बढ्नेछन्, उनीहरू ऐश्वर्यशाली हुनेछन् भने कुलीन सुशील व्यक्तिहरू त्यो समयमा पनि दरिद्र भएर जानेछन्। अकुलीन व्यक्तिहरू दुशील व्यक्तिहरू राजाको विश्वास पात्र बन्नेछन्। राजाको विश्वास पात्र भइसकेपछि विश्वास जितेर उनीहरूले न्यायालयदेखि अन्य राज्य सञ्चालनका हरेक क्षेत्रहरूमा आफ्नो शक्तिलाई मजबुत पार्नेछन्। किन त भन्दाखेरि राजै अधार्मिक छ त अरू चाहिँ अब दुशील व्यक्तिहरूले त्यही मौका पारेर राजाको विश्वास पात्र बनेर न्यायालयदेखि हरेक क्षेत्रमा उनीहरूले आफ्नो पकड जमाउनेछन् र शक्तिशाली मजबुत भएर बस्नेछन्। त्यो भनेको मतलब दुशील व्यक्तिहरू मजबुत भएर हुनेछन् हरेक क्षेत्रमा। अकुलीन व्यक्तिहरू, पापी व्यक्तिहरू भनेको, बेमान व्यक्तिहरू भनेको, अधर्मी व्यक्तिहरू भनेको, त्यस्ता व्यक्तिहरूले हरेक क्षेत्रमा राजाको विश्वास जितेर उनीहरूले चाहिँ पकड जमाउनेछन्, उनीहरू झन् शक्तिशाली भएर आउनेछन्। तर कुलीन व्यक्तिहरू, सुशील व्यक्तिहरू, धर्मात्मा व्यक्तिहरू भने
दरिद्र भएर जानेछन्। हर क्षेत्रबाट उनीहरू शक्तिविहीन भएर आउनेछन्। कुनै पनि क्षेत्र, न्यायालय होस्, राज्य सञ्चालनको कुनै पनि क्षेत्रमा इमानदार व्यक्तिहरूको, सुशील व्यक्तिहरूको कुनै पहुँच हुने छैनन्, कुनै शक्ति उनीहरूको हुने छैनन्। उनीहरू चाहिँ दरिद्र निर्बल भएर आउनेछन्। त्यो समयमा त्यस्ता चाहिँ अकुलीन व्यक्ति, दुशील व्यक्ति, बेइमान व्यक्ति, पापी व्यक्तिहरूले, त्यो समयमा कुलीन व्यक्तिहरूको, सुशील व्यक्तिहरूको, इमानदार व्यक्तिहरूको, धर्मात्मा व्यक्तिहरूको घर, खेत, सम्पत्ति, बाली, नाली सबका सब आफूहरूको शक्ति भएको कारणले, आफूहरू हरेक क्षेत्रमा पहुँच भएको कारणले गर्दाखेरि धर्मात्मा सुशील व्यक्तिहरूको घर, खेत, सम्पत्ति, बाली, नाली सबै आफ्नो अधीनमा पार्नेछन्। बल जफ्ती लगाएर आफ्नो पहुँच भएको बेलामा, आफूहरू मजबुत भएको बेलामा उनीहरूले चाहिँ सम्पत्ति आर्जित गर्ने किसिमले, आर्थिक आर्जित गर्ने किसिमले, भौतिक आर्जित गर्ने किसिमले जनता जो सुशील छन्, सोझा साझा जनताहरूको घर, खेत, सम्पत्ति, बाली, नाली सबै यताउता गरेर आफ्नो शक्ति प्रदर्शन गरेर आफ्नो अधीनमा पार्नेछ। तब जब ती सोझा साधा इमानदार सुशील जनता भनौँ, मान्छेहरूले यो तिमीहरूको होइन, यो त हाम्रो हो भनी न्यायालयमा आवाज उठाउन गयो भने ती अधर्मी पापीहरूले आफ्नो शक्ति प्रदर्शन गरी ती इमानदार सुशील व्यक्तिहरूलाई दमन गर्नेछन् र भन्नेछन्, तिमीहरूले फेरि फेरि यस्तो आवाज उठायो भने, तिमीहरूले फेरि फेरि दाबी गर्न आयो भने तिमीहरूलाई चाहिँ राज दण्डको रूपमा यो गरिदिन्छु, त्यो गरिदिन्छु भनेर राजाको भय देखाएर, डर त्रास देखाएर उनीहरूलाई भगाउनेछन्। आवाज उठाउन गए पनि आवाज दमन गर्नेछन् र पुनः त्यो आवाज उठायो भने तिमीहरूलाई यो गर्नेछु, त्यो गर्नेछ भनेर राजाको भय देखाएर, त्रसित पारेर, भयभीत पारेर उनीहरूलाई भगाउनेछन्। र कुलीन व्यक्तिहरू, सुशील व्यक्तिहरूले ओहो यो त सकिँदैन बा, यिनीहरूसँग कराएर त हुँदैन बा भनेर निरीह भएर डर र त्रासको कारणले सुशील व्यक्ति, दुशील व्यक्ति, कुलीन व्यक्तिहरू चाहिँ ल भयो, तिमीहरूलाई नै भयो, हामी चाहिँ कराउँदैन भनेर आत्मसमर्पण गरे जस्तै गरेर आखिरमा आफ्नो घरमा गएर लुकेर, आफ्नो स्थानमा गएर लुकेर बस्नुपर्ने हुन्छ अरे। उनीहरूको अगाडि कुनै आवाज उठाउन सक्ने अवस्था हुँदैन। उनीहरूले जे जे गर्यो त्यो कुरालाई सहेर ल तिमीहरूलाई नै भयो, के गर्ने अब। त्यस्तो चाहिँ अन्याय गर्दाखेरि पनि अन्याय सहेर बस्नुपर्ने अवस्था। यद्यपि अन्याय हो भन्ने कुरा थाहा छ, तैपनि उनीहरूको शक्ति, उनीहरूको पहुँच हैन, उनीहरूको जुन चाहिँ प्रभावशालीसँग चाहिँ सामना गर्न सक्ने कुनै समर्थ हुँदैन त के गर्ने त। निरीह भएर उनीहरूले जे जे गर्यो त्यति गराएर हात जोडेर ल ठिकै छ, तपाईँले जे जे गर्नु मन लाग्छ गर्नुहोस्, हामीलाई त के हो त भनेर आखिरमा उनीहरूले गरेको कुरालाई सहेर घरमा लुकेर बस्नुपर्ने हुन्छ। सबै ती अकुलीन दुशील व्यक्तिहरूलाई उनीहरूले चाहेको जस्तो सुम्पिएर बस्नुपर्ने बाध्य हुन्छ। त्यसरी राज्यमा त्यसरी मात्र हुने होइन कि धर्महरू लोप भइसकेपछि बुद्ध शासनको सङ्घहरू बीचमा पनि यस्तो घटनाहरू घट्छ अरे। पापी भिक्षुहरूले धर्मी भिक्षुहरूलाई कष्ट दिने हुन्छ। एक दिन पापी भिक्षुहरू चाहिँ उत्पन्न हुन्छन् यो संसारमा।
दुश्शील भिक्षुहरू उत्पन्न हुनेछन् यो संसारमा। उनीहरूले चाहिँ शक्ति आर्जित गर्ने, हरेक चाहिँ सङ्घहरूको कार्यमा पनि आफ्नो पकड जमाउने, आफ्नो मजबुत बनाउने, हरेक पटस्थहरूमा आफूहरू चाहिँ बसेर शक्ति शक्ति आर्जित गरेर चाहिँ सुशील भिक्षुहरूलाई पनि उनीहरूको अधिकार पनि खोसेर उनीहरूलाई चाहिँ दमन गरेर सुशील भिक्षु, इमानदार भिक्षु, धर्मी भिक्षुहरूलाई चाहिँ कष्ट दिने कार्य हुन्छन्। पापी भिक्षुहरू, अधर्मी भिक्षुहरू पनि त्यसरी चाहिँ बुद्ध शासनमा त्यस्तो चित्त राखेर छिर्ने मान्छेहरू पनि हुन्छन्। पछि त्यस्तो समयमा ती भिक्षुहरूले गर्दाखेरि धर्मी सुशील भिक्षुहरूलाई कष्ट भइसकेपछि ती भिक्षुहरूले उनीहरूसँग जुझ्न नसकेर यस्तासँग के कराउनु, यस्तासँग के चाहिँ झगडा गएर बस्नु, प्रवचित भएको यसरी चाहिँ गर्नलाई होइन, धर्मको अभ्यास गर्नलाई हो। यहाँ बसिरह्यो भने त यिनीहरूसँग जहिले पनि कचकच गरेर उनीहरूसँग चाहिँ झै झगडा गरेर तछाड मछाड गरेर दुःखहरू सहेर मात्र बसिरह्यो भने जुन प्राप्तिको लागि भिक्षु भएको हो त्यो प्राप्ति गर्न नसकिने देखेर अनि सुशील भिक्षुहरूले ती सबै पद छट सम्मान सम्मान शक्ति जे छ सङ्घको कार्य विधि आदि सबै छोडेर उनीहरू चाहिँ धर्मको अभ्यासको लागि चाहिँ ती भिक्षुहरूकै जङ्गलवास भएर जान्छ। एकान्तवास भनेपछि राज्यमा, जनताहरूमा र बुद्ध शासनको भिक्षु शासनहरूमा पनि त्यस्ता घटनाहरू घट्नेछन् जुन बेला चाहिँ दुश्शील, पापी, अधर्मी व्यक्तिहरूले चाहिँ राज गर्नेछन्, शक्ति सञ्चय गर्नेछन्, हरेक क्षेत्रमा पकड जमाउनेछन् र सुशील होइन इमानदार मान्छेहरूलाई चाहिँ दमन गर्नेछन्, कष्ट दिनेछन्, उनीहरूको सम्पत्ति पनि लुट्नेछन्। त बुद्ध शासनमा पनि त्यस्तै अवस्था आउँछ यदि धर्महरू लोप भएर गयो भने। त्यसैले धर्मको स्थान कति मजबुत छ, धर्म बिस्तारै लोप हुँदै गयो भने त चित्त फोहोर भएर आउँछ। अनि चित्त फोहोर भएर गयो भने त उसले चाहिँ कुशल कर्म त गर्नै सक्दैन, धर्म त गर्नै सक्दैन, पाप चित्तमा चाहिँ वृद्धि भएर आउँछ। त्यसरी चाहिँ पाप चित्तमा मन लागेपछि शरीर वचन मनले उसले कसैले उपकार गर्न सक्दैन, आफ्नै स्वार्थको निमित्त ऊ लागि परेको हुन्छ। यसरी भगवान बुद्धले 16औं नम्बरको सपना पनि समाधान गरिसकेपछि भगवान बुद्धले भन्नुभयो, महाराज तपाईले जति पनि सपनाहरू सुनाउनु भयो सोह्रवटा सपना तपाईले सुनाउनु पर्यो। ती 16वटा सपनाले पनि कुनै पनि सपनाले तपाईको जीवनमा भय आउने छैन। न यी सपनाहरूले चाहिँ राज भय आउँछ, न यी सपनाहरूले चाहिँ जीवन भय आउँछ, प्राण भय आउँछ, न यी सपनाले भोग सम्पत्तिको भय आउने छ। कुनै पनि यो भय चाहिँ तपाईको लागि आउने छैन। यी सम्पूर्ण सपनाहरू त भविष्यमा धर्महरू चाहिँ लोप भएर गइसकेपछि, राजाहरू चाहिँ अधार्मिक राजाहरूको उदय भइसकेपछि यी सम्पूर्णहरू घटनाहरू घटेर जाने हो। तपाईको जीवनमा यो सपनाले कुनै भय अन्तराय आउने छैन। त भगवान शास्त्र मेरा चाहिँ राजपुरोहितले त मलाई यो सपनाले चाहिँ 3वटा भयमा एउटा न एउटा भय तपाईको जीवनमा आउने भयो भनेर मलाई त्रसित बनाइदिए, मलाई भयभीत बनाइदिए र त्यो भय र त्रासको कारणले मैले यो भय र त्रास कसरी हटाउन सकिन्छ भनेर सल्लाह गर्दा मेरा राजपुरोहितहरूले यो भय यो त्रासलाई हटाउनको निमित्त चतुर्क यज्ञ, महान यज्ञ गर्नुपर्छ भनेर यज्ञको तयारी गर्दैछ महाराज। भगवान शास्त्र आफ्नो ज्यानको, राज्यको, भोग सम्पत्तिको सबैलाई प्यारो हुन्छ। त्यसैले मैले त यो सपनाको पुरोहितहरूलाई सुनाउँदाखेरि त उहाँहरूले चाहिँ यो भय अन्तराय आउँछ, यज्ञ गर्नु पर्यो भनेर भन्नुहुन्छ। अब तपाईँ भन्नुहुन्छ
कुनै पनि यस्तो चाहिँ भय अन्तराय आउने छैन भनेर भन्नुभएको छ। त भगवान बुद्धले के भन्नुभयो, महाराज ती पुरोहितहरूले पक्कै पनि धनको लोभमा, धन प्राप्तिको लागि हैन, सम्पत्ति प्राप्तिको लागि उनीहरूले चाहिँ यो सपनाको अर्थ उनीहरूले यज्ञबाट सम्पन्न भइसकेपछि त्रास नहुने किसिमले उनीहरूले व्याख्या गरिदिए। कसैको कुनैको प्राणीहरूको चाहिँ बलि दिएर हत्या हिंसा गरेर कसैलाई भय अन्तराय तारिन्छ भन्ने हुँदैन। त उनीहरूको यो स्वार्थको कारणले उनीहरू त्यसरी व्याख्या गरेको मात्रै हो। वास्तवमा यो स्वरैवटा धर्म देश यो चाहिँ सपनाबाट तपाईलाई कुनै पनि भय अन्तराय आउने छैन महाराज। तपाई ढुक्क भएर बस्नुस्, धर्मलाई रक्षा गर्नुस्। धर्म विहीन भएर गए भने यस्तो परिस्थिति आउँछ भन्ने संकेत तपाईलाई सपनाको रूपमा आएको। महाराज तपाईलाई मात्र यस्तो सपना आएको होइन, पहिला पहिलाका राजाहरूलाई पनि यस्तै सपना आएका थिए। तपाईले मात्र यी 16 वटा सपनाहरू देख्नु भएको होइन, पहिला पहिलाका राजाहरूले पनि देखिसकेको सपनाहरू हुन्। यो भविष्यको सूचकको रूपमा जुन बेला धर्महरू विहीन भएर जानेछन्, राजाहरूले धर्म छाड्नेछन्, भिक्षुहरूले धर्म छाड्नेछन्, जनता मान्छेहरूले धर्म छाड्नेछन्, यानि कि अनागत समयमा भविष्यमा धर्महरू विलीन भए हुने समयमा घट्ने घटना सपनाको रूपमा आएको हो महाराज भनेर भगवान बुद्धले भन्नुभयो। त भगवान बुद्धले त्यो कौशल महाराजलाई अतीत समयमा पनि अरू राजाहरूले पनि यस्तै सपना देखेको थियो र ती राजाहरूले पनि यस्तै यज्ञ गर्न खोजेको थियो भनेर चाहिँ भगवान बुद्धले अतीत सपना, अतीत देशना पनि गर्नुहुन्छ। यो जातकमा अतीतको पहिलाको पनि एउटा कथा देशना गर्नुहुन्छ कि त्यो कथा चाहिँ म तपाईलाई भोलि मात्रै भनौला। आज चाहिँ भएन भने त्यो 1 घण्टै जान्छ, फेरि धेरै लामो हुन्छ। त भगवान बुद्धले महाराजलाई यो 16 वटा जति पनि सपनाहरू छन्, ती 16 वटा सपनाको एक एक सपनाको एक एक अर्थ राजालाई समाधान गरिसकेपछि बल्ल राजाको मनमा ओहो यस्तो हो भने यस्ता चाहिँ निर्दोष प्राणीहरूलाई यत्रो बलि दिएर मैले यज्ञ गरेर मेरो भय अन्तराय हटाउने भनेर मैले यज्ञ गर्न लागिरहेको छु, जबकि मलाई भय नै आउँदैन भने त्यत्रो प्राणीहरूको हत्या हिंसा गरेर कसरी म त्यो यज्ञ गर्न सक्छु? नभएको भए बरु आउला, भएको भए त त्यसरी अरूको ज्यान, अरूको प्राण लिएर त कुनै पनि हालतमा भय अन्तराय हट्छ भन्ने त हुँदैन। त भगवान बुद्धको उपदेश अनुसार राजाले चाहिँ ज्ञान लिए, राजाले चाहिँ विचार गरे, बुद्धि पलायो, घैँटोमा घाम लाग्यो भन्नु पर्यो होइन। अब यो देशनामा त राजाको कुरा छ, राज्यको कुरा छ होइन। अब राजाकै कुराहरू भएको कारणले राजै हुनुपर्छ भन्ने त छैन। जस धर्महरू लोप भएर गयो भने चाहिँ यस्तो परिस्थितिहरू राज्यमा उत्पन्न हुन्छ, समाजमा उत्पन्न हुन्छ, परिवारमा उत्पन्न हुन्छ, व्यक्तिमा पनि यस्तो चाहिँ सपनाले ठाउँ लिन सक्छ। यो सपनाको घटनाहरू हाम्रो जीवनमा पनि घट्न सक्छ। कुन बेला घट्छ? त्यो धर्महरू लोप भएर गयो भने यस्तो घटना तपाईको जीवनमा पनि घट्छ, तपाईको परिवारमा पनि घट्छ, तपाईको समाजमा पनि घट्छ, तपाईको शहरमा, नगरमा, राष्ट्रमा पनि घट्न सक्छ अवश्य पनि। किन त भन्दाखेरि धर्मै नभइसकेपछि यो जीवनको कुनै औचित्य नै हुँदैन, यो जीवनको कुनै सार नै हुँदैन, यो जीवनको कुनै मूल्य नै हुँदैन, मान्यता नै हुँदैन, यस्तो जीवनको कुनै महत्त्व नै छैन। यो 16 वटा सपना तपाईहरुले चाहिँ बार बार सुन्नुस् है। धर्मको स्थान जीवनमा धर्मको स्थान कति उच्च छ, श्रेष्ठ छ, महान छ। विशेष गरी त यहाँ यो सपनाहरूमा त विशेष गरी त राज्यको धेरै कुराहरू यसमा उल्लेख छन्।
त्यसैले चाहिँ राज्य सञ्चालन गर्ने व्यक्तिहरू धर्मात्मा भइदियो भने सारा राष्ट्र नै सुखमय शान्तिमय हुनेछ कि राज्य सञ्चालन गर्ने व्यक्तिहरू राजाहरू यदि चाहिँ अधार्मिक भइदियो भने सारा चिज भताभुङ्ग भएर जान्छन् कि सिको गर्ने हो कि जस्तै तपाईहरुको परिवारमा एकजना अभिभावक नै एक किसिमले अधार्मिक भयो भने अरूहरू धार्मिक बन्छ भन्ने ग्यारेन्टी हुँदैन के त्यही सिको गर्ने त हो नि ठुला बडाले गरेको कुराहरू सानाले सिकिरहेको जस्तै राज्यमा पनि अब राजाहरु नै अधार्मिक भएपछि राजाहरु नै पापी भएपछि राजाहरु नै अकुलीन भएपछि अनि अरु जनताहरुले के सिक्ने त केही मान्छेहरु धर्म गर्नुपर्छ सक्षम बन्नुपर्छ भनेर चाहिँ आवाज उठाएका व्यक्तिहरुको पनि आवाजहरु पनि दमन हुन्छ भन्ने सपनामा त प्रष्ट देखियो यद्यपि धर्म गर्ने भनेर आएको बुद्ध शासनमा सम्म पनि अधर्मले ठाउँ लियो भने भिक्षुहरु पनि पापी भएर आउँछ गृहस्थीहरु पनि पापी भएर आउँछ धर्म नै नभएपछि यो त्यो भन्ने नै हुँदैन के टाउको खौरेर हैन चिवरधारी भएर पनि उनीहरुकोमा धर्म भएन भने उनीहरु पनि त्यस्तै हो अधर्म भएपछि पाप गर्नमा लागिहाल्छ र गृहस्थीहरुमा पनि धर्म नै चाहिन्छ हेर्नुस् उनीहरुको पनि धर्म भएन उनीहरुले पनि जीवन त्यस्तै नै हो राज्यमा पनि धर्म नै चाहिन्छ त्यसैले कुनै कुनै बेलामा चाहिँ भिक्षुहरुलाई कहिलेकाहीँ वास्तवमा भन्ने हो भने त राज्य सञ्चालन गर्ने स्थानदेखि लिएर धर्मको स्थान राख्ने हो भने सधर्मको ज्योति फैलाउने हो भने भिक्षुहरुको चाहिँ सहभागी चाहिँ हुनुपर्छ भिक्षुहरुको शिक्षालाई सहभागी गराउनु पर्छ राज्य सञ्चालन गर्नेदेखि न्यायालय सञ्चालन गर्ने हरेक क्षेत्रमा भगवान बुद्धले हरेक क्षेत्रको उपदेश दिइरहनु भएको छ तपाईलाई एउटा कुरा सुनाइदिउँ मैले म्यानमार बर्मा राष्ट्रमा पनि राज्य सञ्चालन गर्नेहरूले त्यहाँका सल्लाहकारहरूले भनेकै भिक्षुहरु राखेका हुन्छन् उनीहरुको ओवाडा उनीहरुको सरसल्लाह उनीहरुको चाहिँ निर्देशनमा राज्य सञ्चालन गर्छन् धर्मसँग छ कि छैन भनेर धर्मको विषय आयो भने किन त भन्दाखेरि धर्मविहीन भएर राष्ट्र सञ्चालन गर्दाखेरि राष्ट्रले दुर्घटना निम्तिन्छ किन त भन्दाखेरि ब्रेकै नभएको हो त्यो गाडी गुडाएको जस्तो हुन्छ स्पिडले दौडिन्छ उकालोमा हैन तर चाहिँ कहाँनिर गएर त्यो चाहिँ दुर्घटना हुन्छ भन्ने थाहा हुँदैन त्यसैले धर्म नभएको कुनै पनि शासन कुनै पनि कार्य कुनै पनि न्याय कुनै पनि विकास कुनै पनि जीवन जुनै बेलामा पनि दुर्घटना हुन सक्छ जुनै बेलामा पनि दुर्घटना हुन सक्छ त्यसैले हरेक क्षेत्रमा हामीले धार्मिक पूर्वक चाहिँ जीवन यापन गर्ने धार्मिक पूर्वक परिवार सञ्चालन गर्ने धार्मिक पूर्वक सामाजिक सञ्चालन गर्ने धार्मिक पूर्वक चाहिँ व्यवस्था सञ्चालन गर्ने धार्मिक पूर्वक शासन सञ्चालन गर्ने धार्मिक पूर्वक राज्य सञ्चालन गर्ने गर्नुभयो भने धर्म रहेको त्यो राज्यदेखि त्यो व्यक्तिसम्मको जीवन सदा फल्नेछ फुल्नेछ तपाईहरुले पत्याउनु भयो भने थाइल्यान्डमा गएर हेर्नुस् थाइल्यान्डमा पनि राजाहरू चाहिँ धार्मिक हुन्छन् राजाहरू भिक्षु भएर भिक्षा त नआउँछ तपाई राजा हुनको निमित्त चाहिँ मैले सुनेको त भिक्षु बन्नुपर्छ त्यहाँ भिक्षु कति समय भिक्षु भइसकेपछि भगवान बुद्धको शिक्षा ग्रहण गरिसकेपछि अनि ऊ राजा बन्न योग्य अहिलेको राजा थाइल्यान्डको अहिलेको राजाको पनि तपाईले चाहिँ फोटो देख्नुभयो होला भिक्षु भइरहेको फोटो पहिलाको राजा पनि हेर्नुस् तपाईले भिक्षु भएर भिक्षा नआइरहेको फोटोहरु तपाईले देख्नुभयो होला नि किन त भन्दाखेरि भगवान बुद्धको धर्म परिशुद्ध छन् त्यसमा हत्या हिंसा छैन भगवान बुद्धको धर्म चोरी डकैती फटा भ्रष्टाचार छैन भगवान बुद्धको शिक्षामा बलात्कार हिंसा हैन के पनि छैन भगवान बुद्धको शिक्षामा झुठा असत्य बेइमान के पनि छैन भगवान बुद्धको शासन शिक्षामा कुनै पनि त्यस्ता चाहिँ लागु पदार्थ सेवन गर्ने त्यस्ता जुवा तासदेखि लिएर विभिन्न चाहिँ हैन
जीवनलाई नाश गर्ने त्यस्ता कुनै पनि चिजहरू चाहिँ त्यो धर्ममा समावेश छैन कि। पूर्णत भगवान बुद्धको शिक्षा पञ्चशीलमा आधारित भएको कारणले गर्दाखेरि एउटा जीवन पञ्चशीलको आधारमा जीवन सञ्चालन भयो भने त्यो जीवन स्वर्गमय बन्नेछ। एउटा परिवार पञ्चशीलको आधारमा चल्यो भने त्यो परिवार पनि स्वर्ग बन्नेछ। एउटा समाज पञ्चशीलको आधारमा त्यो समाज चल्यो भने त्यो समाजै स्वर्ग बन्छ। एउटा सहर एउटा नगर पञ्चशीलको आधारमा चल्यो भने त्यो नगर त्यो सहर पनि स्वर्गमय हुनेछ। र एउटा राष्ट्र पञ्चशीलको आधारमा चलाउन चल्यो भने त्यो राष्ट्र स्वर्ग हुन्छ। अझ हाम्रो नेपाल त त्यत्तिकै स्वर्ग भन्दा कम छैन, स्वर्गभन्दा महान छ कि। त्यो देख्दै नदेखेको त्यो स्वर्गमा के स्वर्ग? हाम्रो नेपाल स्वर्ग हो होइन त? हाम्रो नेपाल यस्तो स्वर्गमय यो राष्ट्रलाई स्वर्गमय बनाउनको निमित्त शासकहरूले पनि पञ्चशीलको आधारमा राष्ट्र चलाइदिए त ए बाबा हामी मरेर म स्वर्ग जान पाऊँ भनेर कोही पनि नेपालीहरूले भन्नै पर्दैन। यही राष्ट्रमै स्वर्ग पाउने यस्तो देश, यस्तो समाज, यस्तो शिक्षा, यस्तो धर्म पाएको हामी कति भगेमानी पगमानी। हाम्रै धर्मलाई लिएर अरूले देशमा स्वर्ग बनाइसक्यो, हाम्रै धर्मलाई पालन गरेर उनीहरूले जीवनलाई नै स्वर्ग बनाइसक्यो। हामी आफै ढिला सुस्ती गरिरहेका छौँ। हामी आफैले घैँटोको के खोलेको छैन, घैँटोको के भन्छ होइन, खोलेको छैन। अनि त हामी नेपाली त कस्ता छौँ भने मैले तपाईँहरूलाई बार बार भन्ने गरेको छु, सुनको थाली बोकेर अरूसँग माग्न जाने जस्तो भइरहेको छ कि। हाम्रो नेपाल पनि त्यस्तै भयो। किन त? धर्मलाई नबुझेर। भगवान बुद्ध कहाँको? नेपालको। भगवान बुद्ध कहाँको पुत्र? नेपालको पुत्र। त उहाँको शिक्षा मनुष्यहरूको लागि मात्र होइन, देवता र ब्रह्माहरूको लागि पनि उत्कृष्ट भएर उहाँहरूले त्यो शिक्षा पालन गरेर उनीहरूले आफ्नो जीवनलाई धन्य बनाइसके। हाम्रै राष्ट्रको होइन एउटा सिद्धार्थ कुमार हाम्रो राष्ट्रको पुत्र हो नि, यो देशको छोरा होइन, यो देशको पुत्रको शिक्षालाई संसारभरिका मान्छेहरूले चाहिँ आफ्नो हृदयमा राखेर उनीहरूले आफ्नो हृदय शुद्ध पारिसके, आफ्नो जीवन धन्य पारिसके, आफ्नो राष्ट्रलाई कहाँबाट कहाँ विकास गरिसके। तपाईँ थाइल्यान्डमा जानुहोस् न, तपाईँको मैले सुनेको त थाइल्यान्डको एयरपोर्ट र नेपालको एयरपोर्ट सँगै बनेको रे। उनीहरूले धर्मलाई, बुद्ध धर्मलाई अपनाएर उनीहरूले राष्ट्रलाई कहाँ पुर्याइसके होइन, कहाँ कहाँ पुर्याइसके। हामी त कहाँ हो। तर हामी असक्षम होइन है। हामी नेपाल कमजोर छैन है। यद्यपि हाम्रो देशलाई सानो भन्लान् होइन, त्यो सानो ठुलोको कुरा हुँदैन क्या। राष्ट्र भनेको त भगवान बुद्ध जन्मेको यो देश भनेको त कस्ता कस्ता ठुल्ठुला राष्ट्रहरूले चाहिँ सम्मान गरेर नेपाल, हामी के भन्छौँ बर्मा जान्छौँ, हामी श्रीलङ्का जान्छौँ, थाइल्यान्ड जान्छौँ। म आफै चाहिँ इन्डोनेसियामा जाँदाखेरि नेपालको भन्टे आयो भनेपछि भगवान बुद्ध जन्मिनु भएको राष्ट्रको एकजना भिक्षु प्रतिनिधि गरेर यहाँ चाहिँ ध्यान सञ्चालन गर्न आउनु भएको छ भनेर ध्यान बस्नेहरू त कति वैरियो नि। हेर्नुहोस् त सम्मान त हामीले त्यो दिएको सम्मान पनि सुरक्षित गर्न नसकेको कति अभागी हामी। अनि हामी चाहिँ मान्छेहरू चाहिँ बाहिर जाँदाखेरि भगवान बुद्धको जप जपेर चाहिँ नाना थरीका चाहिँ आफूलाई मान सम्मान चाहिँ खोज्ने, अनि नेपालमा फर्किसकेपछि भगवान बुद्धको शिक्षा, भगवान बुद्धको अनुशासन, भगवान बुद्धको नियम नीतिलाई फेरि चाहिँ बिर्सिने। कति विडम्बना के, विडम्बना छ, धेरै विडम्बना। यस्ता कुरा गऱ्यो भने त आँखाबाट आँखा आउँछ कि। धेरै विडम्बना छ। हेर्नुहोस् एउटा कुरा तपाईँलाई विडम्बनाको यो कुरा म सुनाइदिन्छु। हामी भगवान बुद्ध जन्मेको देशमा जन्मेका नागरिकहरू होइन, अब त्यसमाथि पनि हामी भिक्षुहरू। भगवान बुद्धले देशना गर्नु भएको त्यो धर्म, त्यो शिक्षा, त्यो अनुशासनलाई सही रूपमा चाहिँ ग्रहण गर्नुको निमित्त नेपालको भिक्षुहरू बाहिर गएर त्यो शिक्षाहरू लिएर आउनुपर्छ, कमाएर आउनुपर्छ। हेर्नुहोस् त कति विडम्बना। आफ्नो सम्पत्ति पनि अरूको हातमा मागेर लिनुपर्ने। बाबा यो जस्तो विडम्बना। मलाई त म बर्मामा बस्दाखेरि
मैले चाहिँ यो मनमा साह्रै गढेको कुरा के। मेरो गुरु स्यारोजीले भन्नुहुन्थ्यो, नेपालीहरू आएपछि खुबै मैत्री करुणा राख्नुहुन्थ्यो र भन्नुहुन्थ्यो नेपालीहरूलाई सिकाउन पाउँदाखेरि उहाँले चाहिँ त्यो म्यानमारको मेरो गुरु भन्टीले भन्नुहुन्छ, नेपालीहरूलाई सिकाउन पाउँदाखेरि मैले ऋण तिरेको जस्तो हुन्छ अरे। किन ऋण तिरेको जस्तो हुन्छ त भन्दाखेरि नेपालकै छोरोले देशमा गरेको यो धर्म, यो शिक्षा, यो अनुशासनले हामीले चाहिँ लिन पाएको। अब नेपालमा त हटेर गयो। कुन बेला शासकहरूले त दमन गरेर बुद्ध शासनलाई पनि तहस नहस बनाइदियो। तपाईँहरूलाई थाहै छ राणा कालमा त भिक्षुहरूलाई त देश निकाला गरेको। त्यसरी बुद्ध शासनलाई चाहिँ तहस नहस यो शासक वर्गहरूले चाहिँ दमन गरेको यो राष्ट्र हो। कति विडम्बना भन्नुहोस् त। यसरी भन्यो भने त मलाई फेरि अलिकति लामो कुरा आउँछ फेरि, यो कुरा चाहिँ धेरै नभनौँ हैन। त्यति बेलाका भिक्षुहरूले ल चिबर छोड्ने कि देश छोड्ने, यो चिबर भनेको यो वस्त्र, चिबर छोडेर गृहस्थी हुनु पर्यो भने त त्यति बेलाका शासकहरूले चिबर छोड्ने कि देश छोड्ने भन्दाखेरि भिक्षुहरूले बरु देश छोड्नु पर्यो, देश छोडौला, तर हामीलाई यो भगवान बुद्धको यो वस्त्र हामी छोड्ने छैनौँ भनेर देशै छोडेर गए। देशै छोडेर गए। त्यसरी बचाइरहेको यो शासन हो। वास्तवमा त साँच्चै भन्ने हो भने त भगवान बुद्धको यो संसारभरि यसरी छरिएको हिसाबले त अब यहाँ चाहिँ यो राष्ट्र हुनुपर्छ, त्यो राष्ट्र हुनुपर्छ। वास्तवमा चाहिँ साँच्चै भन्ने हो भने त अब भगवान बुद्धकै शिक्षा अनुसार हाम्रो यो राष्ट्र चल्नु पर्थ्यो। हुने हो भने त बौद्ध राष्ट्रै हुनुपर्छ। जस्तै म्यानमारमा छ, तपाईँको चाहिँ थाइल्यान्डमा छ, तपाईँको चाहिँ श्रीलङ्कामा छ बौद्ध राष्ट्र। त्यसो भन्दाखेरि हामीले चाहिँ बौद्ध शिक्षामा चाहिँ अरू धर्महरूलाई पनि त्यत्तिकै सम्मान गर्छ कि कुनै पनि धर्मलाई त्यसले अपमान गर्ने भन्नेको हुँदैन। किन त भन्दाखेरि भगवान बुद्धको शिक्षा त बौद्धहरूको लागि मात्रै उहाँले देशना गर्नु भएकै होइन। उहाँको शिक्षा त सत्तो प्राणीहरू, देवताहरू, ब्रह्माहरूको लागिसम्म पनि उहाँको शिक्षा भनेपछि यो संसारमा अरू धर्महरू जति पनि छन् उहाँहरूले पनि एकचोटि पञ्चशीललाई एकचोटि सम्झिनुहोस् त, उहाँको जीवनमा के त्यो पञ्चशील चाहिँदैन? त्यसैले भगवान बुद्धको त्यो शिक्षालाई धर्म धर्म भनेर मात्र अरू धर्महरू जस्तै अङ्गाल्ने होइन कि। उहाँको यो शिक्षा त जीवन जिउनको निमित्त चाहिने एउटा आधार हो कि, जीवनकै आधार, मानवलाई मानव बनाउने शिक्षा, मानवलाई मानव बनाउने शिक्षा नै उहाँको धर्म हो कि। त्यसैले कहिलेकाहीँ दुःख लाग्छ यस्ता कुराहरू सुनाउँदाखेरि, दुःख पनि लाग्छ कि हाम्रै शिक्षा, हाम्रै धर्म, हाम्रै अनुशासनलाई बाहिर गएर लिएर आउनुपर्छ हामीले। हेर्नुहोस् है, कति विडम्बना। नेपालका अधिकांश भिक्षुहरू, अनागारिकाहरू यो शिक्षा आर्जित गर्नको निमित्त कि त थाइल्यान्ड, कि त श्रीलङ्का, कि त बर्मा, कि त ताइवान, कहाँ कहाँ हो, जहाँ जहाँ हाम्रो यो भगवान बुद्धको शिक्षा उनीहरूले जगेर्ना गरेर राखे, उनीहरूको चाहिँ हैन खजानामा उनीहरूले चाहिँ संरक्षण गरेर राखे, ती खजानामा गएर हामीले लिएर आउने मात्रै हो। हामी पनि त्यसरी नै लिएर आएका हौँ। मलाई त अचम्म लाग्छ, यो शिक्षा त हाम्रै नेपालको हो। सिद्धार्थ कुमारले हैन बुद्धत्व ज्ञान प्राप्त गरेर यसरी देशना गर्नुभएको शिक्षा आज हामी नै यसरी चाहिँ मलाई त लागेको सुनको थाली बोकेर चाहिँ मागेको जस्तो के। वास्तवमा हामी आफै धनी छौँ धर्म र संस्कृतिमा, तर त्यो धनलाई चिन्न सकेन कि। हामी आफै चाहिँ शिक्षित छौँ तर त्यो शिक्षालाई हामीले चिन्न सकेन कि। हामी आफै भाग्यमानी छौँ तर भाग्यलाई चिन्नै सकेन। अनि अभागी भए, हामी अशिक्षित भए, हामी यस्तो भयो भनेर चाहिँ निराश भएर बस्ने चाहिँ हाम्रो पनि अब के भन्ने अब है। अब त खैर केही छैन, यस्तो कुराहरू धेरै गर्यो भने धेरै समय जान्छ। तैपनि वास्तवमा भन्ने हो भने यो 16वटा सपनाहरूले हामीलाई धार्मिक बन्न सिकाउँछ, धर्मलाई संरक्षण गर्न सिकाउँछ। यो धर्म संरक्षण, धर्म पालन गरिसकेपछि यही जीवन नै हामीले स्वर्गमय बनाउने हो। मरेपछि स्वर्ग प्राप्त गर्ने आशा गर्नै परेन। यही लोकलाई स्वर्ग बनाउन सकिने भयो। त्यो
कहाँको स्वर्गको लोकमा जाने त्यो हामीले आशिका गर्नै परेन। सम्पूर्ण दुःखबाट मुक्त भएर चाहिँ निर्वाण पुग्ने मात्र हाम्रो लक्ष्य हुन्छ, आशिका हुन्छ। सत्तो प्राणीहरूको पनि दुःखबाट मुक्त होस् भन्ने हाम्रो लक्ष्य हुन्छ, आशिका हुन्छ। त्यसैले उपासक उपासिका तथा धर्मप्रेमी महानुभावहरू, तपाईँहरूले पनि यो 16वटा सपनाहरूको अर्थलाई आफ्नै पाराले तपाईँले मूल्याङ्कन त गर्नुभयो होला। कसैले त यही बेला भइरहेको छ भनेर धेरैले कमेन्ट पनि गर्नुभएको छ कि हुन पनि हो, यस्तो त आइरहन्छ यो समय त। तैपनि हामीले आफ्नो धर्मलाई छोड्नु भएन, हामी पनि धर्म छोड्नु भयो, हामीले पनि धर्म छोड्यो भने त्यस्तै भएर जान्छ। त्यसैले चाहिँ अहिलेको आवश्यकता जति जति समय बित्दै जान्छ हैन, जति जति समयले चाहिँ फन्को मार्छ त्यति त्यति नै बुद्ध धर्मको शिक्षा त्यति त्यति नै मूल्यवान, त्यति त्यति नै आवश्यक महत्त्वपूर्ण हुँदै आइरहेको छ र हुने पनि छ। त्यसैले भगवान बुद्धले भन्नुभएको यो शिक्षा, यो धर्म भनेको चाहिँ तीनवटै कालमा त्यत्तिकै महत्त्वपूर्ण धर्म। पहिला मात्र यो धर्म चाहिँ उचित थियो, अहिले छैन भन्ने हुँदैन। अतीत, वर्तमान र भविष्यमा पनि यो धर्म भनेको ताजा हुन्छ, कहिले पुरानो भनेको हुँदैन रे भगवान बुद्धको शिक्षा। र तपाईँको जीवनमा पनि पञ्चशील भनेको कहिले पनि पुरानो हुँदैन। सबै कुरा जीर्ण भएर जान्छ, सबै कुरा चाहिँ यहाँ क्षीण भएर जान्छ, तर भगवानको शिक्षा कहिले पनि क्षय हुँदैन, जीर्ण हुँदैन, जहिले पनि ताजा भएर बस्छन्। यति कुरा हाम्रा राष्ट्रको राजा, शासक वर्ग, मन्त्री, अमात्य, सैनिक, पुलिस, डाक्टर, पाइलट, शिक्षक, विद्यार्थी हैन, त्यसपछि चाहिँ किसान, मजदुर, त्यसपछि चाहिँ अब भिक्षु, अनागारिका, उपासक उपासिका, सर्वसाधारण जनताहरूले यो कुरा बुझिदिए त हाम्रो देश कम्ता छ र? स्वर्गभन्दा पनि उच्च भएको हाम्रो देश हैन, जीवनको लागि चाहिँ स्वर्गभन्दा उच्च बनाउने शिक्षा भएको हाम्रो देश। अनि भाग्यमानी कति छौँ? अब त्यसरी भाग्यमानी मुखमा मात्रै हामीले भाग्यलाई चाहिँ भनेर त अब साध्य भएन हैन। अब त्यसलाई चाहिँ सार्थक बनाउनुको निमित्त त हामीले अभ्यास गर्नै पर्छ। त्यो अभ्यास भनेकै भगवान बुद्धले देशना गर्नुभएको शिक्षा, जुन शिक्षाले हाम्रो जीवनलाई हिरा बनाउँछ, हिरा, त्यस्तो हिरा शिक्षालाई जीवनमा अँगालेर हामी पनि धर्मको ज्योतिको रूपमा चम्किन सकोस् भन्ने आशिका गर्दै आजको यो 16वटा सपना चाहिँ उपदेश यही आजको लागि चाहिँ टुङ्ग्याएँ। भोलि पनि एउटा भाग बाँकी छ। अतीत कथामा पनि यस्तै एकजना राजाको एउटा घटना अझै बाँकी छ र बोधिसत्वले त्यो घटनामा पनि बोधिसत्वले ती सपनाहरूको अर्थ त्यसरी नै गर्ने विषयमा चाहिँ एउटा अझै घटनाहरू बाँकी छ हैन। त्यो घटनालाई भोलि हामीले चाहिँ अन्तिम स्वरूप दिउँ र हाम्रो चाहिँ अब आज हाम्रो 197 भइसक्यो हैन, भोलि 98 हुन्छ र 189 मा एउटा गरौँला 200 भागमा। अब 200 भाग पनि नजिकै छ। त्यो समयमा मैले तपाईहरुलाई चाहिँ पहिला भनेको थिएँ मैत्रेय बोधिसत्वको देशना गरौँ कि त्यो देशनामा पनि फेरि 2 भाग होला कि है, त्यो पनि अलिकति लामो छ। मैत्रेय बोधिसत्व भनेको मतलब यो बुद्ध शासन त एक दिन लोप भएर जान्छ र बुद्ध शासन लोप भएपछि शून्यकल्प आउँछ। धर्म लोप भएको समय भनेको शून्यकल्प र त्यसपछि यही धर्मलाई पुनः धर्मको ज्योति जगाउनको निमित्त मैत्रेय बोधिसत्व होइन, मैत्री बुद्धको रूपमा यो लोकमा जन्मिनु हुनेछ। यो मैत्री बुद्धको विषयमा पनि देशना गरौँ कि जस्तो लागेको छ। सकिन्छ भने म अवश्य पनि 79 र 100 यानि 179 र 200 भागकोमा त्यो जोड्दाखेरि 200 भाग पुरा गर्दाखेरि मैत्रेय बुद्धको पनि सकिन्छ कि जस्तो लागेर मैले यो चाहिँ प्याकेज बनाएको के। ठिकै छ, म समय मिलाएर भोलिको अन्तिम भाग पनि अवश्य सुन्नु होला। र आजको लागि चाहिँ क्रमशः गर्दै आजको देशलाई यही टुङ्ग्याएँ, अनुमति मागे है। सबैले सुनिदिनु भयो, सबैले सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला है। त्यो पनि एउटा धर्मदानले पनि हैन एउटा चाहिँ पुण्य सञ्चित गर्ने माध्यम हो। तपाईले चाहिँ फेसबुक पेजमा पनि तपाईले हेर्न सक्नुहुनेछ र साथसाथै तपाईले भिक्षु विमलो अफिसियल भन्ने युट्युबमा गएर पनि तपाईहरुले हेर्न सक्नुहुन्छ। त्यसमा पनि सब्स्क्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् है।
त्यसपछि के गर्नुपर्छ गर्नुहोस् न, त्यो त्यो अल्छी मानेर चाहिँ नबस्नुहोस् भन्न चाहन्छु है। सबैले सुनिदिनु भयो, सबैलाई साधुवाद। यसरी नै साथ दिनुहोला। सबैको साथले चाहिँ हौसलित भएको छु, प्रोत्साहित हुने मौका पाएको छु र जति पनि आजसम्मको जति पनि पुण्य हामीले सञ्चित गरेर आएका छौँ त्यो पुण्यलाई हामीले अब अनुमोदन गर्ने समय आएको छ र अनुमोदन गर्नु अगाडि आजको मङ्गलबारको दिन एउटा पुण्य अनुमोदन गर्नको साथसाथै मैत्री पनि मैत्री प्रसार पनि गर्नुपर्ने एउटा चाहिँ यहाँ जानकारी गराउन चाहन्छु। आज मिति 2077 आश्विन 20 गते मङ्गलबार है। आजको दिन चाहिँ हाम्रो दिवंगत प्रेम शोभा तुलाधर 13औं दिन भनेर चाहिँ आज 13 दिनको उपलक्ष्यमा चाहिँ उहाँहरूले चाहिँ भन्तेलाई अब बिहारमा आउने परिस्थिति छैन हैन, तैपनि भन्तेलाई भोजन दान गर्ने चाहिँ उहाँहरूले ठुलै श्रद्धा व्यक्त गर्नुभएको छ। उहाँ तथा जु भनेको दिदी हो, बुद्धि शोभा तुलाधर, के भनेको बहिनी, हिमाल स्थापित कञ्चन शोभा ताम्राकार र सङ्गीता कंसाकार भनेर यसरी भोजन दान गर्नुहुने आज उहाँहरूको परिवारहरू हो र उहाँ चाहिँ दिवंगत प्रेम शोभा तुलाधरको सुगति र निर्वाण कामना गर्दै उहाँहरूले चाहिँ बिहार आउन नसक्नु भए पनि उहाँहरूले चाहिँ आज भोजन दान गर्नुभएको छ। उहाँहरूलाई धेरै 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 साधुवाद। यो भोजन दानको अनुभवले प्रेम शोभा तुलाधर जुलाई सुगति र निर्वाणको कामना गर्न चाहन्छु। उहाँको हरेक जीवनमा यो पुण्यको प्रभावले सुख शान्ति प्राप्त गर्नको निमित्त आधार होस् भनेर पनि कामना गर्न चाहन्छु। र दादाहरू चाहिँ बुद्धि शोभा तुलाधर, हिमाल स्थापित कञ्चन शोभा ताम्राकार, सङ्गीता कंसाकार परिवारहरूलाई पनि आयु वर्ण सुख बल प्रज्ञा सम्पन्न होस् भनेर पनि आशिका व्यक्त गर्न चाहन्छु, मैत्री प्रसार गर्न चाहन्छु है। र यो हाम्रो विद्यासागर तुलाधर ज्यूले मलाई अस्ति नै कन्ट्याक्ट गरेर यो चाहिँ मलाई जानकारी गराउनु भएको हो। उहाँ विद्यासागर तुलाधर उपासकलाई पनि धेरै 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 साधुवाद छ र उहाँहरूले चाहिँ आर्थिक रूपमा 5000 रुपियाँ पनि आर्थिक सहयोग गर्नुभएको छ। उहाँहरू सबैलाई साधुवाद व्यक्त गर्न चाहन्छु। र अन्तमा हाम्रो यो पुण्य अनुमोदन गरौँ। उहाँ प्रेम शोभा तुलाधर दिवंगत हुनुहुने प्रेम शोभा तुलाधर ज्यूलाई पनि यो पुण्य लाभ होस् र बितेर गएका हाम्रा चाहिँ गुरु आचार्यहरू, त्यस्तै तपाईँहरूको चाहिँ आफन्त इष्टमित्र ज्ञाति बन्धुहरूलाई पनि यो पुण्य चाहिँ लाभ हुँदै उहाँहरूको जीवन पनि सुखमय होस्, शान्तिमय होस् र सबै उपासक उपासिकाहरूलाई हाम्रो यो पुण्यको प्रभावले सबैको जीवनमा सुख शान्ति छाओस् भनेर मैत्री प्रसार पनि गर्न चाहन्छु। र मनुष्य अमनुष्य देवताहरू सत्व प्राणीहरूको लागि पनि यो पुण्य लाभ भए उहाँहरूको लागि पनि सुख र शान्तिको लागि यो हेतु भइदियोस् भनेर कामना गर्दै हामी सबैले एकमुष्ट पुण्यानुमोदन गरौँ। भवतु सब मङ्गलं। साधु साधु साधु। इदं नो ज्ञातिनं होतु सुखिता हन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता हन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता हन्तु ज्ञातयो। एतावता च अम्मेहि सम्भतं पुण्यसम्पदं सब्बे देवा अनुमोदन्तु सम्ब सम्पत्तिसिद्धिया। एतावता च अम्मेहि सम्भतं पुण्यसम्पदं सब्बे सत्ता अनुमोदन्तु सम्ब सम्पत्तिसिद्धिया। एतावता सम्मेहि सम्भतं पुण्यसम्पदं सब्बे भूता अनुमोदन्तु सम्ब सम्पत्तिसिद्धिया। साधु साधु साधु। भवतु सब मङ्गलं। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्। आजको दिन सबैको शुभ होस्। साधु साधु साधु।